सबैलाई म नमस्कार गर्दै यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो कार्यक्रम एमसीसी सम्बन्धमा डिबेट सम्बन्धमा छ। एमसीसी सम्बन्धमा लामो समयदेखि नेपालमा बहस जारी नै छ। एमसीसी नेपालमा अब 2074 सालमा भदौ 29 गते यसको हस्ताक्षर भइसके पछाडि लामो समयसम्म यो गुपचुप ढङ्गले चल्यो। तर संयुक्त राज्य अमेरिकाले यो चाहिँ संसदबाटै पास गर्नुपर्छ भनेर यसको अड्डी लिए पछाडि र एमसीसी को बुदामा संसदबाट पास गर्नुपर्ने कुनै कुरा नभए तापनि यो संसदबाट पास गर्नुपर्ने भइसके पछाडि यसले चाहिँ सार्वजनिक बहसको रूप लिएको हो। यसमा यतिखेर चाहिँ बौद्धिकहरूको ठुलो तबका यसको विरुद्धमा बोलिरहेको लेखिरहेको स्थिति छ। राजनीतिक दलमा पनि यही कारणले काफी धेरै बहस भएको स्थिति छ। नेकपाको समयमा पनि नेकपामा यो सम्बन्धमा बहस चलेर एउटा टिमै गठन भयो। त्यो टिमले आफ्नो रिपोर्ट नै बुझाउनु पर्ने स्थिति आयो र त्यो हामीलाई थाहा छँदै छ। र योभन्दा पछाडि पनि अब नेकपा फुटेर भइसके पछाडि अब अहिले सरकार सामुन्ने एउटा चाहिँ तरवार जस्तो एमसीसी को बुन्दा आएको छ। यो 28 गते भित्र दर्ता गर्नुपर्छ भनेर अमेरिकी सहायक मन्त्रीले बोलेर गएको स्थिति छ। यहाँका दलहरूले कतिपयले प्रधानमन्त्रीले स्वयंले यो पास गर्नुपर्छ भनेर आएको अमेरिकी भ्रमणमा भनेर आएको स्थिति छ। भनेदेखि यता राजनीतिक दलहरूले यसलाई चाहिँ संशोधन नगरिकन पास गर्नुहुन्न भनेर कतिपयले अड्डी दिइरहेको, कतिपयले यो पास गरेर कुनै चाहिँ बेफाइदा छैन, यो अहिलेको गठबन्धन भत्काएर आऊ अनि म यो पास गर्नको लागि सहयोग गर्छु भनेर नेकपा एमाले भनिरहेको स्थिति छ। यो स्थितिमा चाहिँ यो चाहिँ एमसीसी सम्बन्धमा यतिखेर वास्तवमा यो विरोध जो भइरहेको छ, विरोधको कारण के भन्ने सम्बन्धमा अहिले वामपन्थ पत्रिकामा एउटा लेख प्रकाशित भएको छ हरिरोकाजीको। त्यो हरिरोकाजीले प्रकाशित गर्नुभएको त्यो लेखमा आधारित भएर आजको बहस केन्द्रित छ। आजको बहसमा मैले बोल्नुपर्ने धेरै कुरा छैन। यो एमसीसी वास्तवमा नेपालको, देशको लागि, राष्ट्रको लागि यसमा निकै घातक कुराहरू छन् भन्ने कुराहरू मैले पनि पटक पटक बोलिआएको छु। यहाँ भएका थुप्रै वक्ताहरूले, यहाँ भएका थुप्रै प्यानलिस्टहरूले पनि बोलिआउनु भएको छ। तर त्यो स्थितिमा चाहिँ एमसीसीमा त्यस्तो खालको विरोध गर्नुपर्ने कुरा के छन्, त्यो सम्बन्धमा सबभन्दा पहिले यो प्रेजेन्टेटर हरिरोकाजीले 5 मिनटको समयभित्र केही कुरो राख्नुहुन्छ। त्यस पछाडि 5 जना प्यानलिस्ट हुनुहुन्छ। सूर्यराज आचार्य, रत्न संसार श्रेष्ठजी, मीन बहादुर श्रेष्ठजी, दिपेन्द्र छेत्रीजी र पीताम्बर शर्माजी। 5 जना साथी प्यानलिस्टले आफ्नो धारणा राख्नुहुनेछ। त्यस पछाडि 2 मिनटको समय लिएर यहाँ भएका सहभागीहरूले त्यसमा सहभागी हुने उहाँहरूलाई अवसर पनि हुनेछ। त्यो ढङ्गले आजको कार्यक्रम चल्नेछ। समय विषयवस्तु गहन छ, समय थोरै छ। समय थोरै यस कारणले कि पत्रिकामा यसलाई उतार गर्नको लागि धेरै लामो भएको खण्डमा धेरै लामो उतार गर्नुपर्ने स्थिति हुन्छ र त्यसमा के राख्ने के छुटाउने भन्ने समस्या हुन्छ भन्ने हिसाबले त्यसमा समय अत्यन्त सीमित समय राखिएको छ। अब सीमित समय गहन वक्ताहरूको लागि एउटा चुनौतीपूर्ण कुरा पनि हो कि एकदम 5 मिनटको समयभित्र यति धेरै महत्त्वपूर्ण कुरामा बोलिसक्नु भनेको निकै ठुलो चुनौती हो। तर मलाई लाग्छ कि यहाँ अहिले उपस्थित भइरहनु भएका वक्ताहरू यो बारेमा एकदमै सिद्ध हस्त हुनुहुन्छ। ठाउँ ठाउँमा बोलेर उहाँहरूले सार के हो त्यो सार बताउनको लागि सक्षम हुनुहुन्छ। त्यस कारणले आजको यो बहसमा धेरै लामो गन्थन भन्दा पनि यसमा मुख्य सार, विरोध गर्नुपर्ने मुख्य सार के, यसमा त्यस्ता खालका कुराहरू के छन्
जो देशको लागि आपत्तिजनक छन्, घातक छन् र त्यो कुरामा हामी जानु नै हुँदैन। त्यस्तो खालको कुरा के, अथवा यसमा पास गर्नु पो पर्ने कुरा छन् कि, त्यो बारेमा कसैको मत छ भने त्यो मत राखे पनि हुन्छ। वक्ताहरूले त अब कुन ढङ्गले राख्नु होला, आफ्नो उहाँहरूको खुसीको कुरा भयो। पार्टिसिपेन्ट्सहरूले त्यो ढङ्गले राखे पनि हुन्छ। तर मुख्यतया आजको छलफल चाहिँ यो एमसीसी सम्बन्धमा, एमसीसी को विरोध किन भन्ने हरिरोकाजीको लेख सम्बन्धमा केन्द्रित भएर हुनेछ। मैले अहिले यो पहिलो पटकमा यति नै बोले। अब म चाहिँ सबभन्दा पहिले प्रेजेन्टेटरको हैसियतले हाम्रो हरिरोकाजीलाई 5 मिनटको समयभित्र आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्छु। हजुर सर, धन्यवाद छ श्यामजीलाई। तर मलाई आफूलाई लागेको चाहिँ 3-4वटा कुराहरू हुन्। जस्तो पहिलो कुरा चाहिँ के हो भने हामी कहाँ तपाईँको चाहिँ राजनीतिक पार्टीहरू राजनीतिक रूपबाट प्रष्ट हुन सकिरहेको राख्दैनन्। हामी कहाँ जति पनि सन्धि सम्झौताहरू हुन्छन्, जति पनि हामी वैदेशिक सहायताका कुराहरू गर्छौँ वा विदेशसँग हाम्रो जति पनि सम्झौताहरू हुने गर्छन्, ती सम्झौताहरूको बारेमा खास गरी त्यसको प्लस र कन्सहरूको बारेमा, त्यसको पोलिटिकल भ्यालु र इकोनोमिक भ्यालुको बारेमा हामीसँग पर्याप्त मात्रामा छलफल हुने गर्दैन। अनि त्यसपछि पछाडि पछुताउने गर्छौँ। र नेपालको सन्दर्भमा त्यो महाकाली सन्धिदेखि यता त्यस्तो हुन थाल्यो र एमसीसीको अनुमोदनको बेलामा पनि, अनुमोदन गर्ने कुराको पनि तपाईँको चाहिँ त्यसले नेकपाभित्र विभाजन ल्याइदियो भन्ने म ठान्छु। र अब त्यसमा तपाईँको चाहिँ एमसीसी के हो र के होइन भन्ने बारेमा त्यसमा तपाईँको धेरैले, अघि श्यामजीले नै भन्नुभयो जस्तै धेरै सरहरूले प्रकाश पार्नु भएको छ, धेरै मानिसहरूले लेख्नु भएको छ। र त्यसको तपाईँको चाहिँ मतलब त्यो राजनीतिक कुरा हो कि होइन, आर्थिक मात्रै कुरा हो कि भन्ने बारेमा पनि तपाईँको चाहिँ धेरै कुराहरू, धेरै चिन्तनहरू त्यसमा आछ। र एउटै कुरा के हो भन्दाखेरि एमसीसी वास्तवमा तपाईँको चाहिँ अमेरिकाको सुपर इम्पेरियलिजम भइराख्ने वा तपाईँको चाहिँ इम्पेरियलिजम वा साम्राज्यवाद, आफ्नो साम्राज्यलाई वा साम्राज्यवादी हैकमलाई स्थापित गर्ने मानसिकताबाट निर्माण गरिएको एउटा प्रोजेक्ट हो। र त्यो प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ पहिले उहिले अलिकति अर्कै ढङ्गमा थियो, खास गरेर दोस्रो विश्वयुद्ध पछाडि। र अहिले तपाईँको यो पछिल्लो चरणमा खास गरेर 1970 पछाडि एउटा नयाँ प्रोजेक्टको रूपबाट यसलाई डेभलप गरियो। र त्यही डेभलप गरिएको चिन्तन प्रणालीभित्रको एउटा तपाईँको चाहिँ यो आयोजना हो। त्यसले तपाईँको चाहिँ सबै ठाउँमा कसरी खेल्ने, कसरी तपाईँको आफ्नो वर्चस्व कायम गर्ने र त्यो वर्चस्वमा अर्कोलाई स्थापित हुन नदिनलाई के गर्ने भन्ने खालको कुरासँग यो चाहिने छ भन्ने मेरो चाहिँ जिकिर हो। र त्यो जिकिरमा वास्तवमा तपाईँको चाहिँ मैले एउटा सानो उदाहरण पनि त्यसमा दिएको छु। त्यो खास गरेर ब्रुकिङ चाइना स्ट्राटेजी इनिसिएसनका तपाईँको चाहिँ त्यसमा आबद्ध रुस दोषी भन्ने एकजना लेखक छन्। उनले तपाईँको चाहिँ मतलब अमेरिका चाइनिजहरूको के एम्बिसन हो र उनीहरूले गर्न खोजेका के हो भन्ने बारेमा उनले तपाईँको चाहिँ जुन पोइन्टहरू लेखा छन् उनको किताबमा, त्यो किताबको पोइन्टहरूलाई पनि मैले अलिकति उद्धृत गरेको छु। त्यो वास्तवमा तपाईँको चाहिँ सुपर वा न्यू इम्पेरियलिजमको जग बसाल्नका लागि वा त्यसलाई निरन्तरता दिइराख्नुको लागि त्यो स्ट्राटेजिक क्रियाकलापबाट यो एमसीसी भन्ने अभिप्रेरित छ भन्ने कुरा नै हो। अब तेस्रो कुरा चाहिँ तपाईँको मैले लिन खोजेको चाहिँ यो इन्डो पेसिफिक र नेपालको सन्दर्भको कुरा, त्यो खास गरेर स्ट्राटेजिक पोइन्टले हिसाबले नै हामीले तपाईँको चाहिँ हेर्नु पर्ने हुन्छ। र नेपाल एउटा असंलग्न मुलुक हो एउटा। दोस्रो चाहिँ तपाईँको हामी दुईटा ठुला जायन्ट छिमेकी भारत र चीनको बिचमा छौँ। र त्यसपछि आएर तपाईँको चाहिँ यी दुईटै कुरालाई ध्यानमा राखेर हामीले तपाईँको हामीलाई सानो एउटा मुलुकलाई तपाईँको जोगाउनका लागि हामीले हाम्रो आफ्नो असंलग्न परराष्ट्र नीतिलाई सोच्न जरुरी छ। त्यस हिसाबले कन्ट्रोभर्सियल हुने, दुईटाले युद्ध थोपर्न सक्ने वा दुईटाको द्वन्द्वभित्र हामी पर्ने खालको वातावरण हामीले तयार गर्नु हुँदैन। त्यसैमा पनि तपाईँको चाहिँ हामीसँग छिमेकसँग जोडिएको मुद्दा भएको कारणले गर्दा र त्यस हिसाबले हामी तपाईँको चाहिँ जस्तो केही मान्छेहरूले दक्षिण कोरियासँग जोड्छन्, अन्तसँग जोड्छन्, तर त्यस्तो जोड्नुको अर्थ हुँदैन हामी तपाईँको चाहिँ एउटा ठुलो जायन्ट मुलुकहरूको बिचमा रहेको एकदमै अन्डर डेभलप नेसन हो। र त्यस हिसाब किताबले हामीले सोच्नु पर्ने हुन्छ। यो मेरो चाहिँ चौथो पोइन्ट हो। र पाँचौँ पोइन्ट चाहिँ
हामीलाई धेरै असमान शर्तहरू थोपरिया छन्, जुन कुरा मैले त्यहाँ पोइन्ट वाइज पनि राखेको छु र त्यसमा अझ नपुग पनि हुनसक्छ। जस्तो रत्न संसार सर चाहिँ तपाईँको कानुनको पनि विद्यार्थी भएको नाताले उहाँले यस बारेमा तपाईँको चाहिँ औल्याउनु होला। यद्यपि तपाईँको के हो भन्दाखेरि हामीसँग धेरै ती असमान शर्तहरू हामीलाई थोपरिया छन्, जसले हामीलाई असंलग्न हुन पनि दिँदैन, हामीलाई तपाईँको चाहिँ डेभलपिङ भएर बाँचिरहन पनि दिँदैन र हामी निकै अप्ठ्यारोमा पुर्याउन सक्ने खालका अप्ठ्यारो वातावरण बन्छ। र चौथो चाहिँ विकासलाई हेर्ने दृष्टिकोण, के अरे मतलब यो छैटौँ छ विकासलाई हेर्ने दृष्टिकोण भन्नाले हाम्रो तपाईँको चाहिँ विकास गर्ने परिपाटी खास गरेर हामीले तपाईँको त्यो एक्सेप्ट गर्दाखेरि त्यसको महँगो कस्टलाई बेहोर्दा भोलि अरू आयोजनाहरूलाई निर्माण गर्न जाँदा हामीले फेरि अर्को भुक्तानी गर्नुपर्ने अवस्था आउँदा हामी कहाँबाट ल्याउँछ? त्यो महँगी जस्तो पहिले पनि तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले मतलब अरुण थर्डको कार्यक्रम गर्दाखेरि धेरै महँगोमा ल्याउने खालको कुरा गर्दा हामीले विरोध गरेका थियौँ। त्यही कुरा तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ 4 करोड रुपियाँ प्रति किलोमिटर पर्नेलाई 16 करोड रुपियाँ तिराउने जुन खालको वातावरण बनाएको छ, भोलि अर्को प्रोजेक्ट अमेरिका वा अरूको कुनै पनि दाताहरूको सहयोग नभइकन हामीले चाहिँ डेभलप गर्नु पर्ने प्रोजेक्टलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा धेरै अप्ठ्यारो कुरा हो। त्यही यो चुनौतीलाई ध्यानमा राखेर मैले यो लेख चाहिँ लेखाएको हो। त्यसमा तपाईँको चाहिँ सरहरू सबैले पढ्नु भएको छ, हेर्नु भएको छ, बुझ्नु भएको छ र यसमाथि तपाईँको चाहिँ जति क्रिटिक्स गरे पनि म फाइदामन्द नै हुन्छु। धन्यवाद। धन्यवाद हरिजी, उहाँले समयमा नै सक्नुभयो र यो यसले चाहिँ बहसलाई अगाडि बढाउनलाई सहिलो पार्ने भयो। तर आफ्नो कुरा चाहिँ मुख्य कुरा चाहिँ राख्नको लागि यो समयले उपार्यो भने नगर्नु होला। समयमा त सक्नु जरुरी छ, तर मुख्य कुरा नसुताउनु होला, किनभने यो फेरि बहस हो, पत्रिकामा जाने कुरा हो। त्यस कारणले म यति कुरा भन्दै अब सूर्यराज आचार्यजी, जसले मिडियामा पनि र विभिन्न ढङ्गले आफ्नो बहसलाई अगाडि बढाउनु भएको छ, एमसीसी सम्बन्धमा उहाँले सप्रमाण अनेकौं कुरा राख्नु भएको छ र उहाँलाई म अहिले बोल्नको लागि अनुरोध गर्छु। धन्यवाद श्यामजी। धेरै कुरा त हरिजीको पेपरमा एकदम त्यसको बुँदा बुँदा छन्, म दोहोऱ्याउन चाहन्न, संक्षिप्त टिप्पणी मात्रै। पहिला यो एमसीसी कम्प्याक्टको सम्झौताको जुन नेचर छ, नेपाल सरकार हामी चुकेको अथवा हाम्रो सोसाइटी चुकेको के हो भने यसलाई चाहिँ अर्थ मन्त्रालयको एउटा सानो युनिटबाट सिर्फ यो चाहिँ नि अनुदान मात्रै हो भन्ने बुझाइ। अब त्यसमा अलिकति चाहिँ हाम्रो जुन दाताहरूसँगको पहिलेदेखि खास गरी केही बौद्धिकहरूको जुन एउटा एक किसिमको न्यारेटिभ बनाउने छ, त्यसले पनि केही काम गरे हुन सक्छ। मैले यसलाई के भन्ने गरेको छु भने इट वाज रेल रोडेड। हाम्रो यसका महत्त्वपूर्ण धेरै कुराहरू चाहिँ कूटनीतिक तहमा, राजनीतिक तहमा निरूपण गर्ने कुराहरू छन्। किनभने यो एमसीसी कस्तो हो, यसको प्रक्रिया के हो भन्ने कुरो एमसीसी एक्ट 2003 हेर्दैमा स्पष्ट हुन्छ। हरिजीले धेरै भनिसक्नु भएको छ। यो एउटा के भन्छ, यो न्यू लिबरल मोडल त्यो मात्र होइन, अमेरिकाको भ्यालु सिस्टम र अमेरिकाको एउटा प्रभुत्व चाहिँ गरिब देशहरूमा कसरी चाहिँ औपचारिक रूपमा कायम गर्ने भन्ने फ्रेमवर्कबाट आएको हो। तर यसलाई हाम्रो परराष्ट्र मन्त्रालय नै यो अन्तिममा यो चाहिँ मात्र यसमा इन्भल्भ भएको छ। त्यसैले हाम्रो राज्य संयन्त्रको अकर्मण्यताले गर्दा यो यहाँसम्म आयो। यो पहिला आउनै नहुने हो। र अर्को यो आइपीएसको कुरामा त मलाई के लाग्छ भने आइपीएस मात्र होइन, यो त अमेरिकाको नेसनल सेक्युरिटी स्ट्राटेजीको पार्ट हो। भोलि अहिले त इन्डो पेसिफिक भयो, भोलि साउथ एसिया कुनै स्ट्राटेजी आयो भने त्यसको पनि पार्ट हुन्छ। त्यो त उनीहरूले एउटा फ्रेमवर्क बनाएको। त्यसैले हामी त्यसमा ती प्राविधिक कुरामा यो 17 सालमा आयो, 22 सालमा आयो, यो आयो, त्यसमा अल्झिन जरुरी छैन। यो अमेरिकाको नेसनल सेक्युरिटी स्ट्राटेजीको यस्ता चाहिँ फरेनका कुराहरू अङ्ग भइ नै हाल्छन्। अब यहाँ अलिकति चाहिँ यो म 2-3वटा कुरा यो किन यसमा आलोचना गर्नुपर्ने के हो भन्दा, एउटा महत्त्वपूर्ण कुरा धेरै बहसमा नआएको के हो भने कतिपय यसको आलोचना गर्नेमा पनि फेरि भ्रम छन्। आलोचना पनि गलत कुरामा आलोचना भएका छन्। जस्तो यसको स्वामित्व नै अमेरिकाको हुने, जग्गै अमेरिकाको हुने गलत हो। त्यो होइन। भएको के छ भने यसको एउटा इन्टरप्रिटेसन जुन पूर्वाधार बन्छ ट्रान्समिसन लाइनको, त्यो पूर्वाधारको उपयोग अनन्त कालसम्म अमेरिकाको आर्थिक हित
र सुरक्षा हितको विपक्षमा हुन नपाइने भन्ने। अब यो इन्टरप्रिटेसन मेरो होइन, यो इन्टरप्रिटेसन नेपाल सरकारका 2 जना पूर्व सचिव जो अहिले यसको पैरवीमा धसेर लाग्नु भएको छ उहाँहरूको इन्टरप्रिटेसन हो। र यदि त्यो हो भने अब यो हाम्रो राजनीतिक तहमा पनि कुराहरू जो आउँदैन। फेरि म भन्छु, ट्रान्समिसन लाइन जस्तो क्रिटिकल इन्फ्रास्ट्रक्चरको उपयोग अनन्तकालसम्म अमेरिकाको आर्थिक स्वार्थ र रणनीतिक र चाहिँ सुरक्षा स्वार्थ हेरेर मात्रै गर्न पाइने भनेको इट्स टु लोडेड। त्यही एउटा काफी छ हाम्रो बहस गर्ने। मैले एउटा त्यो राख्न चाहेँ। अब अर्को चाहिँ अलिक यो धेरै बहसमा नआएको धेरै पोइन्ट बुँदा बुँदाकोमा एउटा यो 3.7 को सी छ जुन बुँदा एउटा के छ भने अर्को यो 5 वर्षमा सकिने होइन। 5.5 मा 9 वटा शर्तहरू अनन्तकालसम्म नेपाल राज्य र अमेरिका राज्य रहँदासम्म यो टर्मिनेट भयो भने पनि लागू हुनेछ। अब त्यो मध्येमा यी धेरै आएका बौद्धिक सम्पत्तिका कुरा यसको यो एक्सेस 3.7 सी मा के छ भने त्यो फ्यासिलिटी पूर्वाधार फ्यासिलिटीहरूको इन्स्पेक्सन, त्यसको मोनिटरिङ, इन्स्पेक्सन र इभ्यालुएसन जुनसुकै बेलामा पनि एमसीसीले तोकेको मान्छेलाई एक्सेस दिनुपर्छ। अब त्यो पनि अनन्तकालसम्म यस्ता वैदेशिक सहयोगमा कहीँ पनि यस्ता शर्तहरू राखिँदैनन् कि तोकिएर राखिएको हुन्छ। अब युजुअली कन्ट्र्याक्टहरूमा के भन्छ भने सर्भाइभल क्लज भन्ने फरफारक भन्छ, केही समयपछि ती निष्क्रिय हुने किसिमले तोकिन्छ, तर यसमा ओपन एन्डेड छन्। त्यस्तै अर्को धेरै यसको पैरवी गर्नेले के भन्नुहुन्छ भने अमेरिकाले यसमा हस्तक्षेप गर्ने हो कि भन्ने कुरा आयो भने के जस्टिफिकेसन दिनुहुन्छ भने होइन, यो त हाम्रै अर्थ मन्त्रालय अन्तर्गतको चल्ने हो एमसिए नेपाल भनेको त भन्ने। तर त्यसमा यो 2019 को इम्प्लिमेन्टेसन एग्रिमेन्टको अब यो सेक्सन 2.9 को जेले के भन्छ भने एमसिए को चेयरम्यान र मेम्बरहरूको हेरफेर गर्नु पर्यो भने एमसिसी को अप्रुभल चाहिन्छ। र त्यसको डाइरेक्ट इन्टरप्रिटेसन त के हो भने नेपाल सरकारले अर्थ सचिवको हेरफेर गर्नु पर्यो भने एमसिसी को अप्रुभल चाहिन्छ। अब त्यो कुरा कसरी हाम्रो यो डाक्टर युवराज खतिवडाले कसरी सही गर्न सक्नुभयो? यति हाम्रो सामान्य एउटा राज्य सञ्चालनको हिसाबले भन्ने हो पनि हाम्रो स्वाधीनता र सामान्यवादी यति तपाईको चाहिँ असंवेदनशीलता देखिन्छ कि यसमा। अब त्यो सँगै सेक्सन 2.11 कोमा अर्को इन्ट्रेस्टिङ कुरा के छ भने मैले टुङ्ग्याएँ, एमसिए एक्ट नेपाल सरकारलाई पनि कन्ट्रोल गर्न सक्छ उसले, नेपाल सरकारले कन्ट्रोल गर्ने होइन। र एमसिए नेपालले गरेको एग्रिमेन्टहरू, त्यसका कर्मचारीसँग गरेको एग्रिमेन्ट, कन्सल्ट्यान्टसँग गरेको एग्रिमेन्ट र कन्ट्र्याक्टरसँग गरेको एग्रिमेन्ट त्यो पब्लिक डोमेनमा हुँदैन। त्यो चाहिँ कुनै हाम्रो सूचनाको अधिकार कसैले पनि त्यसलाई चाहिँ च्यालेन्ज गरेर हामी कोर्टमा पनि गर्न पाउँदैनौँ, त्यति गोप्य त्यो राखिएको छ। त्यसैले यी सबै कुराहरू हामीले चाहिँ यो पजलहरू यसमा यो जोडौँ भनेदेखि यो सामान्य अहिले पनि केही सेक्सनबाट यो ट्रान्समिसन लाइन मात्र हो, यो विकास मात्र हो भन्ने भन्दा अब यो पहिला हामीले स्थापित गर्नुपर्ने तथ्य के हो भने यो विकास र ट्रान्समिसन लाइन अनुदान मात्र होइन, यो एउटा महाशक्ति राष्ट्रले आफ्नो राजनैतिक स्पेस फराकिलो बनाउनको लागि औपचारिक रूपमा अन्तर्राष्ट्रिय सन्धिको मान्यता हुने गरी अत्यन्तै कपटी र चोर बाटोबाट यसलाई छिराउन खोजिएको छ। र नेपालको एउटा सेक्सन, ब्युरोक्रेसीको एउटा सेक्सन, बौद्धिक एउटा सेक्सन र राजनीतिक एउटा सेक्सन त्यसको सहयोगी भएको छ, जानी नजानिकन। हुन्छ, मैले यही हो। धन्यवाद। धन्यवाद सुराजजीले निकै नयाँ नयाँ तर्कहरू ल्याउनु भयो। अब नयाँ कुराहरू यो सबैलाई विरोध गर्नुपर्ने नयाँ कारणहरू सम्बन्धमा चाहिँ रत्न संसारजीलाई बोल्नको लागि म अनुरोध गर्छु। हजुर, धन्यवाद। अब यो इन्डो पेसिफिक स्ट्राटेजीसँग आबद्ध हो होइन भन्ने कुरामा एउटा तर्क चाहिँ के गरिरहेछन् भने के अरे यो इन्डो पेसिफिक चाहिँ 2017 मा आयो, एमसिसी 2002 मा आयो। त्यसले गर्दाखेरि यो पछि आएको अघिल्लोको मात्र कसरी हुन्छ भन्ने चाहिँ सवाल गरेका छन्। मेरो इन्टरनेटले दुःख दिए जस्तो छ। त्यसैले अब यो एमसिसी एउटा संस्थान हो र यो पहिला स्थापना भएको संस्थान पछि आएको कुनै मन्त्रालय मात्र राख्न मिल्दैन भन्ने तर्क नै गलत हो। यो 2002 मा एमसिसी स्थापना भए तापनि इन्डो पेसिफिक 17 मा आएकोमा पछि आएर मात्र राख्यो। अनि यो जर्ज बुसले भनेकै छ, यसको उद्देश्य नै के थियो भने
preventing terrorism in the post-9/11 era by attempting to use American aid and expertise to ensure stable governments around the world भनेकै छ। अनि यो संसदीय अनुमोदनको सन्दर्भमा चाहिँ यो ज्ञानबहादुर कार्की अर्थमन्त्रीहरूलाई म आई वान्ट टु बी च्यारिटेबल, उहाँहरूले चाहिँ संसदीय अनुमोदन गर्न नमान्नु भएको थियो। त्यो एमसिसी सम्झौताको ड्राफ्टमा संसदीय अनुमोदन गर्नुपर्छ भन्ने थियो, उहाँहरूले चाहिँ मान्नु भएन र अमेरिकनलाई मनाएर त्यो क्लज हटाएर आएको। तर पछि चाहिँ युवराज खतिवडाजीले हुन्छ गर्छु भनेर मानेर आउनु भएको, यसरी घुमेको हो। अनि यो मुख्य कुरा यो इन्डो पेसिफिक स्ट्राटेजी र यो धारा 279 को जुन सुरक्षा र सामरिक सम्बन्ध भन्ने खण्ड खमा छ, त्यस अन्तर्गत भएरै यिनीहरूले मानेको हुन्छ भन्ने देखिन्छ। अहिले अब म आर्थिक पाटोमा नै आउन चाहन्छु। अब यो जम्मा वार्षिक 12 अर्ब रुपियाँ आउने हो, 5 वर्षमा 60 अर्ब। अहिले गत आर्थिक वर्षमा मात्रै 1 अर्ब 75 करोड 60 लाख अमेरिकन डलर नेपाल अनुदान ल्याएको छ, जुन भनेको 2 खर्ब चान्चुन हो। त्यति अनुदान ल्याउँदाखेरि कुनै पनि संसदले अनुमोदन गर्नु परेको थिएन। तर अहिले अब यो 10-12 अर्बलाई किन अनुमोदन गर्ने? अनि अर्को आर्थिक पाटो के हो भने नेपालले यो भिसा शुल्क बापत मात्रै वर्षमा 6 अर्ब बुझाउँछ। यो 12 अर्ब भने ठुलो कुरा होइन। अझ अहिले सदुपयोग हुन नसकेको उत्पादक काम नलाग्यो भने रेमिट्यान्स अब 961 अर्ब रुपियाँ, 9 खर्ब 61 अर्ब रुपियाँ गत आर्थिक वर्षमा रेमिट्यान्स आएको छ। त्यसको सदुपयोग हुन सकेको छैन, त्यो उत्पादक काममा लगाउन सकेको छैन। अब आर्थिक पाटोमा म अब जलविद्युतको क्षेत्रमा हेर्दाखेरि म चाहिँ के देख्छु भने नेपाललाई चाहिँ महँगोमा बिजुली पनि नदिने अनि भारतलाई सस्तोमा बिजुली दिनलाई, यो भनेको नेपालको जलस्रोतलाई भारतको औपनिवेशीकरण गर्नको लागि नै यो पूर्वाधार बनाउन लागेको हो। अब अर्को एउटा मैले वाक्यांश प्रयोग गर्ने गरेको छु, मोनोसोनी ट्र्याप। यो धेरै अगाडिदेखि हाम्रो के छ भने नेपालको कतिपय भूभागमा, धेरै भूभागमा अहिले प्रसारण लाइन पुगेको छैन, पूर्वाधार छैन। अनि त्यसले गर्दाखेरि बिजुली आपूर्ति गर्न सकेको छैन। तर भारतमा बिजुली पठाउन चाहिँ यो पूर्वाधार बनाउन थालेपछि एउटा अलरेडी छ, अब अर्को पनि बनाइसकेपछि त हामी यो मोनोसोनी ट्र्यापमा पर्छौँ। भारत पठाउन चाहिँ पूर्वाधार छ, नेपालभित्र खपत गर्ने पूर्वाधार छैन। अब भारतमा जाने भनेको अब 4.33 औसत दरमा एग्रिमेन्ट गरे, नेपाल हात चाहिँ 3.20 कति पर्ने रहेछ। अब मेरो अर्गुमेन्टै के भने 3.20 मै नेपाललाई दियो भने नेपाललाई बिक्री हुन सक्छ नि। तर अब समस्या के छ भने पूर्वाधार छैन। त्यसले गर्दा म के भनिरहेको छु भने यो के अरे यो 40 करोड डलर जुन ट्रान्समिसन लाइनको छ त्यो चाहिँ हामी लियौँ, यो संशोधन गरिवरी त्यो हामी लियौँ र नेपालभित्र व्यापक रूपमा पूर्वाधार बनाऊँ। अब अहिले हरिजीले भनिसक्नु भयो, अब नेपालमा चाहिँ नेपाल विद्युत प्राधिकरणले 4 करोड भन्दा कममा 1 किलोमिटर बनाएकोमा यो चाहिँ 15-16 करोड किलोमिटर लाग्छ। अब ठिकै छ, पहाडी भूभागबाट जाने हुनाले मैले प्राधिकरण एकजना मित्रसँग सल्लाह गरेको थिएँ, उहाँको भनाइअनुसार 6 करोड लाग्छ अरे 1 किलोमिटरको पहाडी भूभागबाट जान। त्यसले गर्दाखेरि अब यो सोझै चाहिँ 26-27 अर्ब रुपियाँ घोटाला हुने व्यवस्था रहेछ। अनावश्यक रूपमा तपाईँको यो 40 करोड डलर भनेको 48 अर्ब रुपियाँ खर्च गरेर प्रसारण 315 किलोमिटर बनाएर 27-28 अर्ब रुपियाँ चाहिँ घोटाला गर्ने। त्यसले किन गर्ने? मेरो भनाइ नै प्राधिकरण हाम्रो संस्था हो, नेपालीको संस्था हो। यो 40 करोड डलर प्राधिकरणलाई दिउँ र उसले चाहिँ तपाईँको झन्डै 800 किलोमिटर 400 केबी बनाउनु हो भने पनि 800 किलोमिटर प्रसारण लाइन बनाउन सक्छ। अब सबै 400 केबी नचाहिला आवश्यकता, तर मुख्य कुरा के भने यदि यो अनुदान लिने हो भने नेपालमा नै मनकी बिजुली खपत अथवा औद्योगिक स्तरको बिजुली आपूर्ति गर्नको लागि आवश्यक पूर्वाधार निर्माण गर्नलाई लियौँ। यो निकासी गर्नलाई, मोनोसोनी ट्र्यापमा पर्नलाई अथवा भारतले नेपालको बिजुलीमा औपनिवेशीकरण गर्नलाई को लागि नदिउँ भन्ने मेरो आग्रह हो। धन्यवाद। धन्यवाद। तपाईँले नयाँ तर्कहरू निकाल्नुभयो। अब यो उसमा चाहिँ नि एकदमै महँगो रेटमा किन चाहिँ हामीहरू दिउ गर्ने कुरा पनि राख्नुभयो। अब म मिनबहादुरजीलाई यो सम्बन्धमा एमसिसी सम्बन्धमा जुन लेख आएको छ त्यो
लेखमा केन्द्रित भएर उहाँको विरोध एमसीसी सम्बन्धमा उहाँका आफ्ना नयाँ कुराहरू, नयाँ पोइन्टहरू, यसको विरोध गर्नुपर्ने कारणहरू सम्बन्धमा चाहिँ राख्नको लागि अनुरोध गर्छु। धन्यवाद श्यामजी, सबैलाई नमस्कार। मलाई अलि नयाँ कुरा भन्नुभयो, मैले चाहिँ पुरानो कुराबाट सुरु गरौँ भन्ने अनुमति माग्छु। वास्तवमा यो एमसीसी सुरुदेखि करिब सम्झौता भन्दा अलि अगाडिको चरणसम्म म चाहिँ निरन्तर संलग्न थिएँ। खास गरी एमसीसी को जुन चाहिँ थ्रेस होल्ड भन्ने प्रोग्राम नेपालमा आएको थियो, त्यति बेला त्यो थ्रेस होल्ड भन्ने जुन देशले पाएको थियो त्यो चाहिँ अध्ययन गर्ने टेक्निकल असिस्टेन्स मात्रै दिने खालको थियो भने हाम्रो नै अलिकति जोडले हामीले कम्प्याक्ट नै पाऊँ, डाइरेक्ट अलि ठुलो किसिमको रकम पाऊँ, हामीले विकास निर्माणमा काम गर्नको लागि हामीले पनि किन चाहिँ माग नगर्ने भनेर त्यो कुरा गरिसकेपछि अनि यो त्यति बेला चाहिँ अफ्रिका भन्दा बाहिर कतै पनि हामीले कम्प्याक्ट दिएको छैन। यो युद्ध र यो डोमेस्टिक भाइलेन्सबाट आएकाहरूलाई गभर्नेन्स, खास गरी डेमोक्रेसी रिस्टोरेसन गर्न र गभर्नेन्स चाहिँ इम्प्रुभ गर्नको लागि दिने गरेका छ। अफ्रिका बाहेकको अरू कन्ट्रीमा दिएको छैन भन्ने त्यति बेलाको सन्दर्भ थियो। हामीले जिकिर के गर्यौँ भने हामी पनि इन्टरनल कन्फ्लिक्टबाट पिसतिर आएको, हामी पनि डेमोक्रेसी गभर्नेन्सतिरै लागिराखेकोले हामी इलिजिबल छौँ भनेर दाबी गर्यौँ। त्यसपछि केही समयपछि सुनवाई भयो र कम्प्याक्ट आउने क्रममा यो चाहिँ मुलुकको डायग्नोस्टिक स्टडी भएको थियो विभिन्न ग्रुपमा। अमेरिकाको एउटा इकोनोमिक्स टिम, नेपालको एउटा इकोनोमिक्स टिम थियो। नेपालको इकोनोमिक्स टिममा चाहिँ मन्त्री फेरिए अनुसार चाहिँ कोअर्डिनेटरहरू फेरिनु भयो। म राष्ट्र ब्याङ्कको अनुसन्धान विभागको प्रमुख थिएँ र पदे नगएको कारणले सरकार परिवर्तन भए तापनि सुरुदेखि अन्तिमसम्म चाहिँ म त्यसमा संलग्न थिएँ र यो हाम्रो चाहना अनुसार नै कम्प्याक्ट चाहिँ माग गरिएको, अलिकति सब्स्टेन्सियल किसिमको हामीलाई सपोर्ट हुन्छ भनेर। त्यो सुरुमा अध्ययनको क्रममा, डायग्नोस्टिक स्टडीको क्रममा र कम्प्याक्ट चाहिँ हामीलाई पनि दिनुपर्छ भन्ने लबिङ गर्ने क्रममा र उनीहरूको क्राइटेरिया पुगेको देखाउने क्रममा हामीले मेहनत गऱ्यौँ। म त्यति बेलासम्म राष्ट्र ब्याङ्कको रिसर्च चिफको रूपमा मेम्बर थिएँ। अनि पछि त्यो सम्झौता गर्ने केही समय अगाडि त्यो चाहिँ सम्झौता गर्ने काम सुरु हुँदाखेरि कृष्णबहादुर महरा चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। त्यति बेला शेरबहादुर देउवा र प्रचण्डको 9 महिना त्यो पावर सेयरिङको कन्टेक्स्ट भएको कारणले कृष्णबहादुर महरा अर्थमन्त्री, मिनबहादुर श्रेष्ठ योजनाको उपाध्यक्ष। तर त्यो काम सबै के भने अब वेटिङ प्राइम मिनिस्टर र अब योजना आयोगको पनि अर्को भाइस चान्सलर, भाइस चेयर चाहिँ अर्को मान्छे नेपाली कङ्ग्रेसकोतिर हुनसक्छ भनेर त्यो सबै काम चाहिँ उतातिरबाट हुन थाल्यो है। अनि अलिकति त्यति बेला त्यो पावर सेयरिङमा प्रचण्डको तर्फबाट शेरबहादुर देउवाको तर्फ जाने भन्ने कन्टेक्स्ट भएको कारणले त्यो काम कारबाहीमा कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि पनि र म चाहिँ भाइस चेयर हुँदाखेरि पनि त्यहाँ चाहिँ अलि अरू मान्छेहरू बढी हाबी भए र जब त्यो सम्झौता गर्दाखेरि $500 मिलियन आउने, त्यसको लागि के प्रोजेक्ट सेलेक्ट गर्ने त भन्दाखेरि म योजना आयोगको उपाध्यक्षको रूपमा के भने त भन्दा हाम्रो योजनाले गरेको छ, केलाई प्राथमिकता दिएको छ, कस्तोमा जाने, त्यसकारण चाहिँ हामीले छलफल गरेर यो $500 मिलियन इन्भेस्ट गर्नको लागि प्रोजेक्ट सेलेक्ट गरौँ भनेर मैले प्रस्ताव राखेको थिएँ। अर्थमन्त्री अब त्यति बेला स्वर्णिम वागले योजना आयोगको सदस्य हुनुहुन्थ्यो। अनि त्यो टिममा कुरा गर्दाखेरि के भयो भने त्यति बेला न्यान्सी पोलिसी पनि यहाँ आउनुभएको थियो, त्यति त्यो सभामुख हुनुहुन्थ्यो र उहाँहरूको एउटा छुट्टै बैठक भएको भन्ने लगायतको कुरा पनि थियो। त्यसकारण चाहिँ यो एमसीसी भनेको के भन्नेमा हामीलाई प्रश्न थियो यो कम्प्याक्ट माग्दाखेरि। किनभने यसको सुरुवात चाहिँ कसरी भएको भने डेभलप्ड कन्ट्रीहरूले यो विकासशील र गरिब मुलुकहरूलाई आफ्नो कुल चाहिँ आम्दानीको 0.7% रकम सहयोग गर्नुपर्छ गर्ने भनेर उनीहरूले सहमति गरेका थिए र नर्डिक कन्ट्रीहरू, खास गरी युरोपियन कन्ट्रीहरूले चाहिँ त्यो मात्रा पुर्याए र सबभन्दा कम चाहिँ योगदान दिने त्यो शीर्षकमा चाहिँ सबभन्दा कम सहयोग गर्ने चाहिँ अमेरिका रहेको थियो।
र अमेरिकाले सबै इन्टरनेसनल मिटिङहरूमा चाहिँ अरू कन्ट्रीहरूले अमेरिकालाई चाहिँ अलिक बढी तिमीहरूको कमिटमेन्ट पुरा गरेनौ भनेर खारखेर पार्न थालेपछि उनीहरूले के गरे त भन्दा यो गभर्मेन्टकै पोलिसी हामीले यो जुन चाहिँ कमिट गरेको रकम चाहिँ डेभलपिङ कन्ट्री गरिबहरूलाई चाहिँ सहयोग गरौँ, तर त्यो सहयोग गर्दाखेरि अब अरू धेरै कन्ट्रीहरूले चाहिँ युएन एजेन्सीहरू र अन्य अर्गनाइजेसनलाई सिधै रकम दिने तिनीहरू मार्फत खर्च गर्थे भने अमेरिकाले गभर्मेन्टले के सोच्यो त भन्दा हामीले यत्रो ठुलो सहयोग गर्नुपर्छ, त्यो सहयोग गर्दाखेरि सिधै नगरेर अरू एजेन्सीहरू मार्फत नगरेर हाम्रो व्यापारिक र सामरिक उद्देश्य पनि हासिल गरेर अनि हामीले खर्च गरौँ, सहयोग गरौँ भन्ने उद्देश्य अन्तर्गत यो एमसिसी चाहिँ यो भेहिकलको रूपमा सृजना भएको हो। त्यो चाहिँ उनीहरूको प्रश्न लेखिएकै पनि छ। अनि एमसिसी र आइपिएसको सम्बन्ध के हो भन्ने कुरामा पहिला आइपिएस भन्ने त्यो कन्सेप्ट थिएन। आइपिएस भन्नेको कन्सेप्ट चाहिँ चीनले बिआरआईको कन्सेप्ट अगाडि बढाइसकेपछि अब हामी पनि आफ्नो सामरिक र व्यापारिक जुन उद्देश्य छ त्यसको रक्षा कसरी गर्ने त भन्दा हामीले एउटा यस्तै पोलिसी बनाउनु पर्छ भनेर आइपिएस भन्ने आयो। र आइपिएसलाई कसरी परिभाषित गर्ने, आइपिएस भन्नेको के हो, कसरी लाने त भन्दा त्यो उनीहरूको सबै डकुमेन्टमा पनि छ। यसलाई जोडेर हेऱ्यौँ भने हामीले पत्ता लगाउन सक्छौँ। यो चाहिँ इन्डो पेसिफिक एरियामा पहिला जुन युएस एड अन्तर्गतको सहयोगलाई पनि आइपिएस अन्तर्गतको भनिरहेका छन् उनीहरूले। युएस एड अरू 2-3वटा कुरा र एमसिसी अन्तर्गतको सम्पूर्ण हाम्रो सहयोग अब यो आइपिएसको अम्ब्रेला अन्तर्गत हो भनेर उनीहरूले आफ्नो डकुमेन्टहरूमा लेखेका छन्। त्यसकारण यो चाहिँ ओपन सेक्रेट के हो भने उनीहरूले आफ्नो दायित्व जुन इन्टरनेसनल कमिटमेन्ट अनुसारको जिडिपीको 0.7% रकम गरिब र अरू चाहिँ विकासोन्मुख मुलुकलाई लगानी गर्ने हो, त्यो चाहिँ हामी लगानी गर्छौँ। तर अरू मुलुकले जस्तो अन्तर्राष्ट्रिय संस्थालाई दिएर होइन कि हामी आफ्नै भेहिकल मार्फत आफ्नो व्यापारिक र सामरिक स्वार्थ वा उद्देश्य पनि पुरा गर्ने गरी लगाउँछौँ भनेकै छन्। त्यही अन्तर्गत चाहिँ डेभलपिङ जुन चाहिँ सपोर्टहरू, जुन सहयोगहरू, अन्तर्राष्ट्रिय सहयोगहरू पाउने हो त्यो यो एमसिसीको मात्रै होइन, हरेक जस्तो ग्रान्टमा केही न केही कन्डिसनालिटिजहरू हुने, आएको पैसा फर्किने। युएनको एउटा अध्ययनले पनि के भनेको छ भने अफगानिस्तानको एउटा अध्ययन गरेको, अफगानिस्तानलाई सहयोग गरेको करिब 70% चाहिँ जहाँबाट आएको उहीँ जाँदो रहेछ। यो चाहिँ सफ्टवेयर हार्डवेयर विभिन्न शीर्षकमा। त्यसकारण अहिले एमसिसीमा जुन कन्डिसनालिटीहरू जोडिएका छन् त्यो कन्डिसनालिटी जोडिएकोमा दुईटा कुरा देखिन्छ। एउटा त त्यो मैले त त्यति बेलै यो किन चाहिँ लप्सीफेदी अनि रातमाटे हेटौडा अनि उता बुटवलको ट्रान्समिसन लाइन सेलेक्ट गर्ने, हाम्रो पूर्व पश्चिमको पनि ट्रान्समिसन सेलेक्सन गरौँ, अरूलाई सेलेक्ट गरौँ भन्ने हामीले प्रस्ताव गरेका थियौँ योजना आयोगको उपाध्यक्षको हैसियतले नै। तर त्यति बेला हाम्रो यो चाहिँ प्रोजेक्ट सेलेक्सन चाहिँ लक भइसक्यो भनेर हामीलाई त्यसमा प्रवेश गर्न नदिएको हो। त्यसकारण एउटा प्रोजेक्ट सेलेक्सन इटसेल्फ चाहिँ क्वेसनेबल हो त्यति बेलादेखि। किनभने कस्तो प्रोजेक्ट सेलेक्ट गर्ने त यति ठुलो रकमको भनेपछि हाम्रो योजनाले के भनेको छ, गभर्मेन्टको पोलिसी प्लान प्रायोरिटिजहरू के छन् त्यो अनुसार सेलेक्ट हुनु पर्थ्यो। हुन त यो ट्रान्समिसन लाइन पनि हाम्रो प्रायोरिटीमा थियो, तर ट्रान्समिसन लाइन पनि कुन चाहिँ ट्रान्समिसन लाइन भन्ने त्यहाँ त धेरै थिए नि त। त्यसकारण यसमा पनि हाम्रो छलफलमा अलिकति शङ्काको वातावरण बनेको अवस्था हो। म आफूलाई, किनभने म संलग्न थिएँ, मैले त्यहाँ आफ्नो चाहिँ अलिकति असहमति र मैले यसो गर्नु पर्थे भनेर जनाएको पनि हो। त्यसपछि अब त्यति बेला अर्को गल्ती अथवा चाहिँ हामीले अहिले किन यसो भएछ भनेर सोचेको चाहिँ कम्प्याक्ट हामीले नै प्रयास गऱ्यौँ, आयो। अब सम्झौताको बुँदाहरूमा के राखियो त भन्दा त्यति बेलाको टिमको एउटा चाहिँ कमजोरी वा लापरवाही वा बदमासी जे भन्नुपर्छ, जुन चाहिँ अरू देशहरूले पनि यो मैले भनिहालेँ, हामीभन्दा पहिला त अफ्रिकन कन्ट्रीहरूले धेरै सम्झौता अन्तर्गत कम्प्याक्ट लिएर सहयोग लिएका हुन्। कतिपयले त्यो संसदबाट पास गर्ने चाहिँ स्वीकृति लिएर गरेका पनि छन्। तर के भने त्यो बाध्यात्मक अवस्था थिएन र हाम्रा त्यति बेला जसले काम गरे, अब अहिले नाम नलिउँ, एमसिए भनेर जो चाहिँ टिममा रहनुभयो र उहाँ जसले ड्राफ्ट गर्नुभयो, 1 मिनेट मात्र बाँकी है हजुर। त्यो कारणले चाहिँ त्यति बेला जुन यो सम्झौतामा अहिले धेरै कुराहरू आए राष्ट्रघाती र आपत्तिजनक,
त्यो चाहिँ हामीले कल्पना गरेका थिएनौँ। सहयोग लिन हामीले खोजेको हो, तर यो शर्तमा होइन। अरू ग्रान्ट्सहरूमा पनि विभिन्न शर्तहरू हुन्छन् जसले गर्दा हामीले फाइदा लिन सक्दैनौँ। र यसमा अब फाइनल कुरा के हो त भन्दा मैले आफ्नो विचार दिँदाखेरि यो हाम्रो आवश्यकता हो। डेभलपमेन्ट एसिस्टेन्सहरू हामीले नलिने हो भने एउटा नलिँदा अरूलाई पनि असर पर्छ। उदाहरण चाहिँ अरुणकै छ। हामीले अरुण त्यति बेला नलिँदाखेरि कतिपय कुराहरू बचायौँ होला, तर हाम्रो डेभलपमेन्टको जुन चाहिँ एउटा स्पिड हो त्यो ट्राजेक्टरी नै अलिक फरक ढङ्गले जानु परेको थियो होइन। त्यस्तै अहिले दुईटै पाटोबाट हेर्नुपर्छ। अब अहिले भएको के हो भने एउटा प्रश्न भनेको आइपिएसको अङ्ग हो कि होइन भन्दा सुरुमा आइपिएसको अङ्ग होइन भनेर त्यति बेला आइपिएस थिएन, एमसिसी थियो, हामीले माग गरेकै हो। पछि उनीहरूले कोहीले आइपिएसको अङ्ग हो कोही बेला होइन भनिराखेका छन्। यो कुनै डकुमेन्टमा उनीहरूले आइपिएसको अङ्ग छ भनेका छन्। हामीले यदि यसलाई सकार्ने हो भने उनीहरूले आइपिएसको अङ्ग होइन भनेर स्वीकार गर्नु पर्यो, किनभने हामी असंलग्न राष्ट्रका सदस्यहरू हौँ अथवा हामी असंलग्न चाहन्छौँ, तिनीहरूको चाहिँ कुनै एउटा अम्ब्रेलामा बस्न चाहँदैनौँ। त्यसकारण एउटा आइपिएसको अङ्ग होइन भनेर उनीहरूको अथोरिटीले भनेका पनि छन्, यसलाई फर्मल्ली स्वीकार गर्नु पर्यो। अर्को कुरा के हो भने हाम्रो चाहिँ पब्लिक लेभलसम्म यो डिस्कसन गइसकेको छ र यो बुँदा आपत्तिजनक छन् भनिसकेको अवस्थामा त्यो बुँदाहरू संशोधन गर्न उनीहरू तयार हुनुपर्छ। र त्यो चाहिँ संशोधन भइसकेपछि हामीले नलिने भन्ने होइन, लिने हो। हामीले असिस्टेन्स चाहिँ नलिने भन्ने सन्देश दिनु भएन, किनभने हामीले हाम्रो निड्सहरू धेरै छन्। इन्टरनल हाम्रो रिसोर्सले हाम्रो चाहिँ हाई ग्रोथको र चाहिँ सुखी समृद्ध हाम्रो मुलुकलाई बनाउन सक्दैनौँ। इन्टरनल रिसोर्सले मात्रै, बाहिरी रिसोर्स चाहिन्छ। तर बाहिरी रिसोर्सलाई हामीले रोक्न खोजेको होइन है, यो चाहिँ हाम्रो राष्ट्रियतासँग जोडिएको भएकोले मात्रै हो भनेर यसलाई छुट्याएर हेर्नुपर्छ भन्ने लाग्छ। ल मैले सकेँ, धन्यवाद। धन्यवाद। समय तपाईँको 2 मिनट ज्यादाको धन्यवाद। अब उहाँले अर्को एङ्गलले यो एमसिसी बारे चाहिँ आफ्नो कुरा राख्नुभयो। उहाँ त्यो बारेमा अब निर्णय गर्ने ठाउँमा पनि हुनुहुन्थ्यो, निर्णय गर्ने ठाउँको हिसाबले उहाँले भोगेको अनुभव पनि राख्नुभयो। अब चाहिँ अब दिपेन्द्र छेत्रीजीलाई अहिलेसम्म उठेका कुराहरू र उहाँले देखेको के हो, सत्य के हो, यसमा हामीले गर्नुपर्ने कुरा के हो? यो त अब संसदमा पेश हुन लागेको छ। यो संसदमा पेश हुनुपर्ने कुरा हो होइन, संसदमा पेश गरे पछाडि हामीले गर्नुपर्ने कुरा के हो? यो सबै कुराहरूमा ध्यान दिएर चाहिँ आफ्नो कुरा राख्नको लागि म दिपेन्द्र छेत्रीजीलाई अनुरोध गर्छु। सबैलाई अभिवादन। यो एमसिसी को सुरुवात जुन किसिमले भयो र पहिला सुरुमा उनीहरूले तथ्य र तथ्याङ्क, एलिजिबिलिटीको लागि तथ्य र तथ्याङ्कहरू सङ्कलन गर्नु पर्यो भन्ने किसिमले राष्ट्र ब्याङ्कदेखि लिएर अर्थ मन्त्रालय, योजना आयोग सबैलाई प्रयोग गर्दै गर्दै 4-5 वर्षसम्म त्यसरी लिएर गए। अनि त्यति बेलासम्मको इम्प्रेसन के थियो भने हामीलाई सहयोग चाहिने नै हो, एलिजिबिलिटीको लागि हामी जानुपर्छ भन्ने धारणा अनुसार त्यसरी जाँदै जाँदै गर्दाखेरि बीचबीचमा उनीहरूले शर्तहरू थप्दै गए। यो अन्तर्राष्ट्रिय घटनाक्रमदेखि लिएर हाम्रा छिमेकी मुलुकहरूसँग सम्बन्ध समेतलाई ध्यानमा राखेर त्यो शर्तहरू थप्दै जाने क्रममा गएपछि यो चाहिँ गिजुलिँदै आएको अवस्था हो भन्ने कुराहरू आयो। र आइसकेपछि जब यसलाई यो संसदबाट पारित गर्नुपर्छ भनेर भनियो, त्यो संसदबाट पारित गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा पनि तपाईँहरूकै कुरा हो भने जस्तो गरेर दिइदिए होइन। त्यो दिने क्रममा पनि नेपालीहरूले नै छानेको परियोजना भएको हुनाले यसमा किन विमति राख्ने भन्ने धेरैको त्यस्तो कुराहरू आयो। तर ठ्याक्कै कानुन मन्त्रालयको एकजना पदाधिकारीलाई डाकेर सोधिसी दिएपछि जब यसभित्र रहेका अन्तर्निहित कतिपय कुराहरू छन् तिनीहरू कन्ट्रडिक्ट गर्ने भएको हुनाले संसदबाट पास गर्नु आवश्यक हुन्छ भनेर नेपालले नै भनेको हुनाले यो संसदबाट लैजानु परेको भनेर अमेरिकनहरू एकदम कर्कलोको पानी जस्तै अलग्ग भएर बसिराखेको परिस्थिति छ। वास्तवमा त्यसो होइन। उनीहरूले गर्न खोजेको के त भन्दाखेरि त्यो सम्झौताभित्र राखेका कुराहरूले नेपालको कानुनलाई एकदम निष्क्रिय बनाउने र त्यहाँ उठेका कतिपय कानुन मात्रै होइन,
यहाँको अदालतलाई पनि त्यो सम्झौताले वास्तवमा बहिष्कार गर्ने भनौँ न अस्वीकार गर्ने भन्ने भएपछि त पुरै हाम्रो राज्य व्यवस्था नै उनीहरूको मातहतमा जाने हो भनेदेखि यो सम्झौता हामीले जतिसुकै सहयोग पाए पनि र जतिसुकै यसले चाहिँ प्रतिज्ञा गरे पनि हाम्रो सार्वभौमिकतामाथि आँच आउँछ भनेदेखि यो विचारणीय हो भन्ने कुरा फेरि पछि सुरुवात हुँदै गएको हो। अब यही सिलसिलामा आएपछि संसदबाट किन गर्नु पर्यो भन्ने कुरा रह्यो र त्यो परियोजनासँग सम्बन्धित रहेका सम्पत्ति नेपालको हुँदैन भन्ने पनि कुरा त्यसमा छ। अमेरिकनको सम्पत्ति हुन्छ भनेको छ। त्यो सम्पत्तिको सुरक्षा गर्ने र त्यसको हितमा काम गर्नुपर्ने बाध्यता छ भन्ने भएपछि यहाँ कुनै कारणले भनौँ न त्यो अधिग्रहण गरेर राखिएकोमा पोल खडा गरेकोमा अथवा त्यो सडक निर्माण एक्सपान्सन गर्न लागेको बेलामा क्याम्प खडा गरेको ठाउँमा कसैले एउटा ढुङ्गा मात्रै हानिदियो अथवा माथि पहिरोबाट आएर चाहिँ ढुङ्गा पर्न गयो भने पनि अमेरिकनहरूले के भन्ने भयो भन्दाखेरि नेपाल अमेरिकाको हित चाहिँ प्रतिकूल रहेको हुनाले यसको सुरक्षा गर्नको लागि पनि हामी बाध्य भयौँ भनेर यसमा यो इराकमा भनौँ पहिला सुरुमा के भन्यो भने उनीहरूले घातक हतियारहरू जम्मा गरेको छ। यसले अन्तर्राष्ट्रिय वातावरण बनाइसकेपछि जब आक्रमण गरे र त्यहाँको स्रोत र साधनमाथि हैकम जमाए र त्यहाँको राष्ट्रपतिको पनि हत्या भयो अनि पछि आएर उनीहरू के भन्छन् भन्दाखेरि यो वास्तवमा त्यस्तो घातक हतियारहरू त राखेका रहन्छन् है, तर विश्वले त त्यो सबै विडम्बनापूर्ण किसिमको घटनाहरू त सुन्न बाध्य भयो नि त। हो त्यस्तै किसिमले अमेरिकन सम्पत्तिको जगेर्ना गर्नको निमित्त यो हाम्रो प्राथमिक दायित्व हुन्छ भन्ने किसिमले गए र नेपालको कानुनलाई त्यहाँ कायम गराउने यताउता गर्ने कुरामा चाहिँ नगएको हुनाले आपत्ति जनाउनु पर्ने हो भन्ने कुराहरू छ। वास्तवमा इन्डाइरेक्टली हरि रोकाजीको यो पत्रमा एकदम कम्प्रिहेन्सिभ रूपबाट आएको छ, तर पनि यो चाहिँ अलिकति छुटेको हो कि भन्ने जस्तो लागिरहेछ। अनि अर्को एउटा पक्ष के छ भन्नुहुन्छ भनेदेखि अन्तर्राष्ट्रिय कानुनको हिसाबले पनि यो सम्झौता वास्तवमा कम्प्याटिबल छैन। किन भनिएको छ भने नेपालको अर्थमन्त्रीले गएर दस्तखत गरेर आउनुभयो र जुन बेलामा उहाँले दस्तखत गर्नुभएको छ त्यति बेला नेपालको सरकारले उहाँलाई चाहिँ त्यो अख्तियारी दिएको छ भन्ने कुरा पनि छैन। फेरि काउन्टर पार्टको रूपमा कुरा गर्दाखेरि के भएको छ भन्नुहुन्छ भनेदेखि अमेरिकन काउन्टर पार्ट त एउटा कम्पनी हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको छ। भनेपछि यो दुईटा समान किसिमको तहबाट गरिएको सम्झौता मात्रै वास्तवमा लागू हुनुपर्ने हो, तर हामीहरूलाई त यो असमान किसिमको अवस्थामा लगेर राख्दाखेरि पनि यो एकदम भ्यालिड छ भनेर अगाडि गइरहेको परिस्थिति भएको हुनाले यो चाहिँ वास्तवमा रिजेक्ट गर्नुपर्छ भन्ने कुरा हो। अब अर्को कुरा चाहिँ के आयो भन्नुहुन्छ भनेदेखि यो गरिबी निवारण गर्नको लागि हामीले यसो गरेका छौँ। यसो हेर्दाखेरि त विकास निर्माणका कामहरू हुन नसक्ने, अब अहिले पनि भनौँ विकास खर्च चाहिँ हुन सकेन भनेर गराइराखिया छ। त्यस्तै अब 50 अर्ब रुपियाँ, अब अहिले त एक्सचेन्ज रेटको कारणले गर्दाखेरि 60 अर्ब पनि भन्न थालिएको छ होइन। अब त्यो टेक्निकल कारणले त्यस्तो भएको 60 अर्ब रुपियाँ हाम्रो जस्तो अल्पविकसित देशलाई आउँछ भने त्यस्तो छोड्ने भने त मूर्खहरूको मात्रै तर्क हो, जेसुकै हो स्वीकार गर्नुपर्छ भन्ने किसिमले एउटा स्याल हुइया ल्याउन थालिएको छ। तर त्यसभित्र रहेको अन्तर्यलाई हेर्ने हो भनेदेखि अघि रत्न संसारजीले नि भन्नुभयो, हरि रोकाजीले पनि अलिकति राख्नुभयो, हाम्रै प्राधिकरण जसलाई इफिसियन्ट हो भनेर हामीले भन्दैनौँ, त्यसैले प्रति किलोमिटर 4 करोड रुपियाँमा बनाउन सफल भइरहेको छ भन्ने प्रमाण छ भने त्यसलाई अब 16 करोडमा हामी बनाउँछौँ भन्ने हो भनेदेखि हाम्रो अर्थतन्त्रलाई उनीहरूले कसरी सघाउ पुर्याए, हाम्रो गरिबीलाई उनीहरूले कसरी टेवा दिन थाले त भनेर प्रश्न गर्नुपर्ने र गम खानुपर्ने अवस्था पनि देखिएको छ। त्यसो भएको हुनाले यो कुरा त केबाट पनि प्रमाणित हुन्छ भन्नुहुन्छ भनेदेखि देखाउँदाखेरि असल कुरा देखाउने, गर्ने बेलामा अनेक किसिमका कुराहरू गर्ने रणनीति अन्तर्गत यो आइराखेको छ भन्ने कुराहरू भएको छ। अब यो सैन्य रणनीति अन्तर्गतको हो कि होइन भन्ने कुरामा अब ताबेदारी गर्ने हाम्रा तत्कालीन परराष्ट्र मन्त्रीले होइन भन्नुभएको छ, तर उहाँकै अमेरिकाकै वरिष्ठ पदाधिकारीहरूले
जापानमा भ्रमणमा जाने बेलामा, इन्डोनेसियामा भ्रमणमा जाने बेलामा के भन्नुभएको छ भनेदेखि यो इन्डोनेसिया यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीकै एउटा अभिन्न भाग हो भनेर क्लियरली भनिराखेको अवस्था हो। हुन पनि के भने कुनै मुलुकले कुनैलाई चाहिँ सहयोग गर्छ भने केही न केही उसको स्वार्थ नभइकन गर्दैन। तर यहाँनिर स्वार्थ भन्नाले के त, 7 समुद्र पारी भएको एउटा मुलुकले अर्को हाम्रो छिमेकी मुलुकसँग कम्पिटिसनमा जाने र त्यसलाई निषेध गर्ने रणनीति अन्तर्गत जाने बेलामा सबभन्दा राम्रो उपाय के त भन्दा त्यो आइपिएस नै हो भन्ने भएको हुनाले उहाँहरू एक ढङ्गबाट त्यसमा लागिराख्नु भएको छ र अनेक किसिमका गठबन्धनहरू जुन रोकाजीको आर्टिकलमा राम्रोसँग व्याख्या पनि गरिएको छ त्यस अन्तर्गत जाँदा चीनले विश्वमा त्यो बिआरआई अन्तर्गत गएर भ्रातृत्व फैलाउने सह अस्तित्व अगाडि लैजानको निमित्त जुन प्रयास भइरहेको छ त्यसलाई रोक्नको निमित्त नै प्रथम उद्देश्यका साथ चाहिँ ल्याइएको हुनाले हामीले हाम्रो आफ्नो उसमा विचार गर्नुपर्ने परिस्थिति छ र यसको ज्वलन्त उदाहरण त अहिले पनि भनौँ चीनमा विन्टर ओलम्पिक हुँदैछ। अब खेलकुदको विषयमा कुरा गर्नुपर्ने उनीहरूले हामीले चाहिँ के भने डिप्लोमेटिक किसिमको बहिष्कार गर्छौँ भनेर जुन यहाँ सुरु गरे त्यसलाई पश्चिमी राष्ट्रहरू इन्डस्ट्रियल कन्ट्रीहरूले त्यही अनुसार नै हाम्रो पनि गभर्मेन्ट लेभलबाट हामी बहिष्कार गर्छौँ भनेर जुन गइराखेको छ यो पनि ज्वलन्त उदाहरणको रूपमा भएको हुनाले इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्गको रूपमा रहेको र हाम्रो सार्वभौमिकतालाई चुनौतीपूर्ण रूपले उनीहरूले चाहिँ दिइराखेको हुनाले हामी रुजेको बिरालो जस्तो गएर त्यसलाई स्वीकार गऱ्यौँ भने हाम्रो सार्वभौमिकतामा चाहिँ खतरा पर्ने भएको हुनाले विचार गरिनुपर्छ, त्यो स्वीकार गरिनुहुन्न भन्ने मेरो आशय हो मित्र। हस्, धन्यवाद। धन्यवाद दिपेन्द्रजी। अब 4 जना प्यानलिस्टहरूले आफ्नो कुराहरू आफ्ना आफ्ना तर्कहरू राख्नु भएको छ। आधार फेरि पनि हरिरोकाजीकै लेख छ र यो आएको कुराहरू तपाईँलाई कस्तो लाग्यो र तपाईँले आफैले हेर्दाखेरि वास्तवमा यो एमसिसी सम्बन्धमा हाम्रो रवैया हुनुपर्ने के हो? यो जुन 16 करोड भन्ने कुरा चाहिँ डकुमेन्ट हेर्दाखेरि त्यो 16 करोड जस्तो छैन है, 9 करोड चान्सुन लाग्ने भनेर डकुमेन्टमा लेखेको हेर्छु। त्यो सम्बन्धमा हो होइन त्यो करेक्सन गरौँ। अब म पीताम्बरजीलाई आफ्नो कुरा राख्नको लागि अनुरोध गर्छु। पीताम्बर शर्मा। म चाहिँ एकदम साधारण स्तरमा मान्छेलाई जुन एमसिसी बारे जुन भ्रम छरिएको छ नि त्यो बारे मात्रै म केही कुरा राख्छु। पहिलो कुरा त के भने अहिले एमसिसीको जुन न्यारेटिभ छ त्यसमा एमसिसी नआए नेपालको भविष्य नै अँध्यारो छ, अँध्यारो हुन्छ, यत्रो ठुलो 50 अरब भन्ने जुन प्रकारको अतिरञ्जित रूपले प्रस्तुत भएको छ मेरो विचारमा त्यो गैर जिम्मेवार र खतरनाक छ। अब तपाईँले नेपालको वार्षिक बजेट करिब 15 खर्बको 50 अरब भनेको 1/30 हो त्यसको। त्यसले गर्दा यो त्यो फेरि एकै वर्षमा खर्च गर्ने होइन, 4-5 वर्षमा हो। है भन्नुपर्दा संसारजीले 12-15 अर्ब 12-13 अर्ब वर्षको खर्च हुने हो। त्यो चाहिँ नेपालको बजेटको सन्दर्भमा कुनै ठुलो रकम होइन। त्यसले गर्दाखेरि यसलाई किन अतिरञ्जित रूपले प्रस्तुत गरिँदैछ एमसिसीका समर्थकहरूले त्यो चाहिँ मैले बुझ्न पाएको छैन। दोस्रो कुरा के भने हामीका 60-65% तपाईँको बजेट पुँजीगत खर्च हामीले गर्न सक्दैनौँ। भन्नाको मतलब प्रत्येक वर्ष 1.5 खर्ब त हामीले खर्च गर्न सक्दैनौँ। त्यसले गर्दा एमसिसी अन्तर्गतको परियोजना नेपालका निम्ति त्यति महत्त्वपूर्ण परियोजना हो भने नेपाल सरकारले आफै गर्न सक्छ नि आफ्नो पैसाले। आखिर त्यो जुन पुँजीगत खर्च गर्दैन हामीले इन्फ्लेसन त खाइरहेको हुन्छ। त्यसले गर्दाखेरि यसलाई अतिरञ्जित रूपले जुन प्रस्तुत गरेका छन् एमसिसीका पक्षधरहरूले, अमेरिकी पक्षधरहरूले, त्यो कुरा मैले बुझेको छैन। त्यसबाट नि यो भित्र केही छ है भन्ने कुराको एउटा छनक दिन्छ। दोस्रो कुरा के भने एमसिसी नभए अमेरिकाको सबै सहायता बन्द हुन्छ भन्ने अर्को तर्क छ। एमसिसीलाई हामीले लिएनौँ भने अमेरिकाले पनि अलिकति हाम्रो मभन्दा अगाडिको साथीले पनि त्यो बारे भन्नुभयो। अब यो तर्क पनि त्यति युक्तिसङ्गत छैन। किन भन्नुहुन्छ भने कुनै पनि सहायता
प्रत्येक देशले नेपाललाई माया गरेर दिने होइन, उनीहरूको भू राजनैतिक स्वार्थ, कूटनीतिक स्वार्थ जब मिल्छ, जब सामञ्जस्य हुन्छ, तब आएर हामीलाई सहयोग र सहायता दिने हो। अमेरिकाको सहयोग र अमेरिकाको अनुदान पनि त्यसैको मुख्य भाग हो। त्यसले गर्दा यदि एमसिसी सम्बन्धी नेपालले जुन नेपालको अहिलेको स्थिति जुन छ, त्यसले गर्दाखेरि अमेरिकाले आएर एमसिसी सम्बन्धमा तिमीले एमसिसी लिएन भने हामी अर्का देशलाई दिन्छौँ भनेर जुन धम्की दिइरहेछ, त्यो धम्की दिनेको साथसाथै एकातिर धम्की दिइरहेछ, अर्कोतिर समय पनि घर्किरहेछ। त्यसले नै के जनाउँछ भने यसको भू राजनैतिक उपादेयता अमेरिकाको निम्ति कति महत्त्वपूर्ण रहेछ भन्ने कुराको अपरोक्ष प्रमाण चाहिँ त्यो हो मेरो विचारमा। त्यसले गर्दाखेरि त्यो तर्क चाहिँ त्यति युक्तिसँग छैन। अब एमसिसी अब एकदम महत्त्वपूर्ण कुरा के हो भने एमसिसी अब विकासको मुद्दा मात्र रह्यो, राजनैतिक मुद्दा होइन। राजनैतिक मुद्दा मात्र होइन, यसले नेपालमा नै एउटा राजनैतिक ध्रुवीकरणको स्थिति निर्माण गर्यो। अब हामीले सोच्नुपर्ने के हो भने एकदमै राजनीतिक ध्रुवीकरणको स्थितिमा 50 अरबको यो परियोजना हामीले लिएर त्यो राजनैतिक ध्रुवीकरण र त्यसले ल्याउने त्यसका प्रभावहरू झेलेर बस्ने हो कि यस्तो परियोजना नलिने हो, यो चाहिँ हामीले निर्णय गर्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि यो एमसिसी बाट राज्यलाई फाइदा भन्दा पनि राजनीतिक हिसाबले मैले त बेफाइदा भन्ने देख्छु, यो हो। र अर्को अब जहाँसम्म प्रसारण लाइन यो उसको कुरा हो, मेरो विचारमा सडक त्यति महत्त्वपूर्ण पार्ट होइन यो एमसिसी परियोजनाको। सबभन्दा महत्त्वपूर्ण पार्ट त ट्रान्समिसन लाइन नै हो। त्यसले गर्दाखेरि ट्रान्समिसन लाइनमा एउटा सधैँ प्रब्लम के छ भने हामीले विद्युत उत्पादन गर्ने तर ट्रान्समिसन लाइनमा ध्यान नदिने, त्यो डेलिभरी जानी ताकि एउटा बोटलनेक त्यहाँ क्रिएट होस्, त्यो बोटलनेकबाट अरू फाइदा लिन सकियोस्। त्यस्तो स्थितिमा हामीले नै आफ्नो रणनीतिक हिसाबले कहाँ हामीलाई ट्रान्समिसन चाहिन्छ, है पूर्ववक्ता साथीले भन्नुभयो जस्तो देशभित्रको बिजुलीको ट्रान्समिसन गर्नका निम्ति र निर्यात गर्न सकिन्छ भने निर्यातका निम्ति त्यो प्राथमिकता हामीले निर्धारण गरेर हामीले नै निर्माण गर्नुपर्छ। र अब अमेरिकै परियोजना पनि मैले जहाँसम्म मलाई लाग्छ अमेरिकाका परियोजनाहरूमध्ये नेपाललाई सबभन्दा अहिलेको जुन राजनीतिक परिप्रेक्ष्य छ त्यो परिप्रेक्ष्यमा एमसिसीबाट नेपाललाई फाइदा भन्दा नेपाललाई त्यसको राजनीतिक मूल्य ठुलो हुनसक्छ। विभिन्न कारणहरू जुन पूर्ववक्ता साथीहरूले भन्नुभयो, आइपिएसदेखि लगायत अरू विभिन्न कारणहरू। त्यसले गर्दा यो नेपालले एकदमै महत्त्वपूर्ण रणनीतिक महत्त्वको कुराहरूमा अर्काको मुख ताक्ने होइन, आफैले नै गर्न सक्नुपर्छ। र यो त्यति भयङ्कर ठुलो परियोजना होइन जुन परियोजना नेपालले आफै गर्न सक्दैन। मेरो भनाइ यति हो। धन्यवाद पीताम्बरजी, तपाईँ सबैभन्दा चाँडै पनि सक्नुभयो र बोधागत कुरा पनि राख्नुभयो। अब सहभागीहरूलाई राख्नको लागि दिन्छु। अब सबभन्दा पहिले को बोल्न चाहनुहुन्छ? मै समय दिउँ कि तपाईँहरू आफू हात उठाउनुहुन्छ? ल, रामराज जगमिजीले हात उठाउनु भयो। म रामराज जगमिजीलाई 3 मिनटको समयभित्र आफ्नो कुरा राख्नको लागि अनुरोध गर्छु। हाम्रो प्रस्तोता र प्यानलिस्ट साथीहरूबाट धेरै महत्त्वपूर्ण कुराहरू आइरहेको छ। अब ती कुराहरूलाई इन्कार गर्नुपर्ने मैले देख्दिनँ। मेरो एउटा जिज्ञासा अथवा भनाइ अब अलिकति यो राजनीतिक पार्टीहरूलाई पनि हो। अब महत्त्वपूर्ण कुरा अब यहाँ त्यसका बुँदाहरूमा यो डिफेक्ट छ, यो डिफेक्ट छ, यो डिफेक्ट छ भनेर चाहिँ भनिया छ, त्यो वास्तविक हो। तर मूल कुरा चाहिँ यो आइपिएसको अङ्ग हो कि होइन भन्ने कुरामा त्यो धेरै डकुमेन्टहरू अमेरिकाबाट प्रकाशित धेरै डकुमेन्टहरूले आइपिएसकै अङ्ग हो भनेर भनिरहेका छन्। र यो 2076 सालको कार्तिक 12 पुसमा 2076 सालको 12 पुसमा कान्तिपुरमा एउटा अमेरिकी दूतावासको भनाइ आएको थियो र त्यसले आइपिएसको अङ्ग हो नै भनेर भनेको छ। यहाँ चाहिँ धेरै जसो नेताहरूको एक थरी जो
पारित गर्नुपर्छ भन्ने त अब तिनीहरूको त कुरै भएन, तिनीहरूले देशको बारेमा सोचेका छैनन्। तर जसले केही सपारेर गर्नुपर्छ भनेर भनेका छन् तिनीहरूको पनि के त भन्दाखेरि भनाइ त्यति राष्ट्रको पक्षमा भएको जस्तो मलाई लाग्दैन। किनभने जब मूल कुरा आइपिएस नै हो को अङ्ग हो भने सामान्य सुधार गरेर त्यसको माने छैन। र यहाँ त के भने मानसिकता एउटा अधिकारीले यसो बोलिदिए हुँदो हो भन्ने खालको छ। त्यति भनिदिएदेखि त सजिलो हुन्छ हामीलाई भन्ने रूपबाट चलेका छन्। तर जब यो प्रमाणिक डकुमेन्टमा आइपिएस को अङ्ग हो भनेपछि एउटा व्यक्तिले लेखेर देला, यो व्यक्तिको कुरा हो भनेर भोलि भनिन्छ। त्यसो भएको हुनाले नेपालीहरूमा अथवा अरूलाई छारो हाल्नको लागि त त्यति नै काफी छ। त्यसो भएर राजनीतिक पार्टीहरूले सुधारेर मात्रै हामीले गर्ने भन्ने कुरोमा पनि कुनै दम भएको देख्दिनँ। आइपिएस को अङ्ग हो भने यसलाई पुरै रिजेक्ट गर्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ। र अर्को कुरो, नेपालमै विद्युत चाहिँ हामीलाई पुग्दैन। जब हामी सोसलिजमतिर जाने, देशलाई आत्मनिर्भर बनाउने हो भने हाम्रो देशमा त पूर्वाधारहरू बनेकै छैन, कल कारखानाहरू खोलेकै छैन, इन्डस्ट्रियलाइजेसन भएकै छैन। जब हामी त्यतातिर जान्छौँ भने हामीलाई हाम्रो उत्पादन गरेको विद्युतले पुग्दैन। केवल बत्ती बाल्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा होइन। अहिले त जनतालाई अँध्यारोमा राखिया छैन भनेर भन्न सक्छन्। तर हामी त्यो दिशातिर जाने, उद्योग धन्दाको दिशातिर जाने हो भने धेरै बिजुलीले हामीलाई अझ आवश्यकता पर्छ र पुग्दैन पनि। त्यसो भएर यो भारतलाई दिने भन्ने कुरो उपयुक्त छैन, हामीलाई नै पुग्दैन। यो मैले सुनिरहेको छु, धेरै मित्रहरूले पनि भनिरहनु भएको छ, कुरा उठाउनु भएको छ। यो वास्तवमा नेपालको लागि आएको योजना होइन, भारतको लागि आएको र नेपाल आएको छ भन्ने खालको कुरा आएको छ। त्यो कुरामा पनि हाम्रो अब प्रस्तुता साथीले र प्यानलिस्ट साथीहरूले पछाडि प्रश्न पार्नुहुनेछ भन्ने मलाई आशा छ। मैले यति नै कुरा राखेँ। धन्यवाद। धन्यवाद। अब म हजुर महेशजीलाई समय दिन्छु। मैले किन बोल्ने अनुमति मागे भने म चाहिँ कमेन्ट भन्दा पनि एक दुईवटा प्रश्न गर्न चाहन्छु यो हाम्रो कम्प्याक्टमा लेखेकै बुदालाई लिएर। त्यसो हुँदाखेरि पछि सोध्ने साथीहरूलाई पनि अलिक सजिलो होला। र दोस्रो कुरा चाहिँ आजै यो रतन संसारजीको आर्टिकल पनि अपलोड भएको छ, त्यसमा पनि धेरै कुराहरू चाहिँ आएको छ जुन हामीलाई मनन योग्य छ। अलिकति हरि रोकाजीको आर्टिकलमा पनि यो छुइएको थियो, तर त्यो अलिक डिटेलमा गएको जस्तो मलाई लाग्दैन। यो कम्प्याक्टको सेक्सन 5.1 मा टर्मिनेसन र सस्पेन्सनको जुन क्लज छ त्यसमा के भन्छ भने है तपाईहरुले हेर्नुस्, either party may terminate this compact without cause in its entirety by giving the other party 30 days prior written notice. MCC may also terminate this compact or MCC funding without cause, in part by giving the government 30 days prior written notice. तपाईं completely या part मा तपाईहरुलाई चाहिँ null and void बनाउन सक्नुहुन्छ with written notice, either party, दुईटैले 30 दिन। यो कस्तो खालको क्लज हो भन्न खोजे मैले। जब कि यदि नेपालले त्यो लिइसकिसकेपछि त उसले गभर्नमेन्ट त्यत्रो संसद हैन पिपुलको अगाडि कमिटमेन्ट गरेर यत्रो विकासको बाटोमा हामी हिँडेका छौं भन्ने कुरालाई कुनै कज बिना चाहिँ ल म टर्मिनेट गरिदिन्छु भनेर भन्न सक्ने अधिकार भन्ने कुरा हो यो। त्यसो हुँदाखेरि चाहिँ नेपाल गभर्नमेन्ट चाहिँ कस्तो हालतमा पर्छ उसले लिइसकेपछि यदि अमेरिकाले विदाउट कज यो गर्ने हो भने कि इन्टायरिटी ओ पार्टमा। अनि त्यसपछि त्यसको एबीसीडी गर्दैखेरि के भन्छ भने बी को चाहिँ थर्ड क्लजमा 5.1 को बी को 3 मा यसले के भन्छ भने यही टर्मिनेसनको क्लजमा an event or series of events that occurred that make it probable that any of the project objectives will not be achieved during the compact terms, or that government will not be able to perform its obligation under this compact. यो चाहिँ सेकेन्ड को भयो। अब यसैसँग जोडेर थर्ड मा के भन्छ भने a use of MCC funding or continued implementation of this compact or program violates applicable law
or United States government policy, whether now or hereafter in effect? भनेपछि ल अहिलेको लागि कन्ट्राडिक्ट गर्छ कि गर्दैन भन्नेसम्म त थाहा हुने भयो होला। भविष्यमा कस्तो खालको पोलिसी आउँछ युनाइटेड स्टेट्सको, त्योसँग चाहिँ नेपालको कन्ट्राक्टले भाइलेट गर्छ कि गर्दैन भन्ने कुराहरूलाई कसरी थाहा पाएर यो प्रोजेक्ट चाहिँ अगाडि बढ्ने हो। अघि उहाँ ढुङ्गा हाल्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन। यो त यस्तो खालको यो टर्मिनेसनको चाहिँ क्लज छ, एउटा डेमोक्रेसको सोर्ड चाहिँ झुन्डिएको जस्तो खालको, जसमा चाहिँ त्यो अर्को पार्टीले कुनै पनि एक्सक्युजमा त यो म त गर्दिनँ भन्न सक्ने जस्तो हो कि होइन यहाँहरूको विज्ञहरूको अगाडि चाहिँ मेरो क्वेसन चाहिँ यो छ। त्यसैले यस्तो खालको चाहिँ धरापमा हुने खालको प्रोजेक्टले चाहिँ नेपालको हितमा अथवा कुनै पनि त्यस्तो देशहरूको हितमा चाहिँ कसरी एउटा ग्यारेन्टी एउटा एसुरेन्स गर्न सक्छ भन्ने कुरा चाहिँ मेरो प्रश्न हो। यसमा मीनबहादुरजी के बोल्न चाहनुहुन्छ यो महेशजीले उठाएको कुरामा? मैले के कुरा राखौँ, वास्तवमा यो जुन चाहिँ सम्झौतामा के दफा राखियो भन्ने कुराहरू अहिले आएको छन्, त्यो एउटा मात्रै नभएर धेरै आपत्तिजनक सम्झौताहरूको कुरा आइराखेका छन्। अब यो चाहिँ मेन स्पिरिटमा कुरा हो। त्यो भनेको के त भन्दा, जस्तो कि सबभन्दा ठुलो कुरो त नेपालको संविधान भन्दा सम्झौताका बुँदा वा सम्झौताको बुँदा भन्न साथै अमेरिकी कानुन यहाँ प्रिभेल गर्ने भन्ने कुरा नै मुख्य भइगयो। त्यो बाहेक अब अहिलेलाई हामीले दुईटा कुरा सँगसँगै हेरौँ भनेको मैले के हो त भन्दा, कानुनी रूपले जुन किसिमको उनीहरूले आफ्नो ग्रिपमा आफ्नो जुन चाहिँ यो पैसा दिएर केही योजना अथवा गरिबी निवारण जुनसुकै कुराको लागि एउटा कार्यक्रम दिने र त्यो कार्यक्रमलाई शुद्ध कार्यक्रमको रूपमा नभएर आफ्नो व्यापारिक र सामरिक स्वार्थ पूर्ति गर्न लगाउने भन्ने कुराबाट आएको त नै छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो एमसिसीको मात्रै होइन, हाम्रो चाहिँ फरेन एड सम्बन्धी पोलिसी के हुने भन्ने कुराहरूमा छलफल हुनुपर्छ र एउटा निर्क्युल गर्नुपर्ने हुन्छ। हामीले एमसिसीको मात्रै कुरा गरिरहेका छौँ अहिले। त्यो जुन चाहिँ एमसिसीको बारेमा यो एमसिसी इन्डो पेसिफिक यो स्ट्राटेजीको अङ्ग हो भनेर छापिएको जुन चाहिँ नोभेम्बर 4 तारिक 1919 छापिएको जुन चाहिँ किताब छ, जसमा हाम्रो प्रदीप गेवालीजी त्यति बेलाको परराष्ट्र मन्त्रीजी र पम्पेयोको फोटो छ। त्यसमा के भनेको छ भने यो युएस एड छ नि, जुन हामीले अलि पहिलेदेखि लिइरहेको सहयोग अहिले पनि कन्टिन्यू छ धेरै राष्ट्रहरूमा, त्यो र अर्को चाहिँ एउटा यो ओभरसिज प्राइभेट इन्भेस्टमेन्ट कर्पोरेसन भन्ने छ। यो सबै इन्डो पेसिफिकको अङ्ग हो भनेर भनेको छ है। त्यसकारण अहिले हामीले यो एमसिसीको निर्क्युल गर्दाखेरि युएस एडको त लिइरहेको छौँ नि, त्यो पनि इन्डो पेसिफिकको स्ट्राटेजीको अङ्ग भनेको छ। त्यसलाई कसरी डिल गर्ने भन्ने छ। त्यसकारण यसमा हाम्रो जुन चाहिँ कन्सर्नहरू छ, हामीले अहिले भन्नलाई के सजिलो भएको छ भने यो अब सरकारको मात्रै कुरा भएको छैन, यो चाहिँ जनसाधारणसम्म पुगेको र राजनैतिक डिबेट भएको। अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, यो चाहिँ आर्थिक वा विकासको एउटा कार्यक्रम मात्र नभएर राजनैतिक इस्यु स्ट्रङली भएको कारणले यसमा तिमीहरूले संशोधन गर्न यो कुराहरूमा जुन चाहिँ एउटा कमिटीले पनि पोलिटिकल लेभलको कमिटीले पनि यो बुँदामा संशोधन नगरिकन हामीले एक्सेप्ट गर्दैनौँ भनिएको छ। त्यो अनुसारको एउटा उनीहरूले रिभ्यू गर्न चाहन्छन् भन्ने मात्रै जानुपर्छ भन्ने हो। जुन चाहिँ महेशजीले भन्नुभएको बुँदाको कुरो छ, यो सबै कुराहरूमा घुमाइ फिराइ उनीहरूको ग्रिप रहने र उनीहरूले चाहँदाखेरि जसरी पनि खेलाउन चलाउन सक्ने, जस्तै कतिपय अफ्रिकन मुलुकहरूमा त्यही किसिमको कुराहरू हामीले देखियो। उनीहरूले आफ्नो एसेटको सुरक्षा गर्न भनेर आर्मी पठाउने पनि स्थिति आयो, तर उनीहरूको ओभरअल पोलिसी नै त्यो हुने नहुने भन्ने कुरा। अर्को कुरो, हाम्रो जनता सरकारमा पोलिटिकल लेभलमा भएको यो चाहिँ विज्ञहरूमा भएको डिबेटको कारणले पनि अब पहिला सरकका हामीले सम्झौतालाई लिएर अगाडि बढेको भए जुन चित्र हुन्थ्यो, अहिले चाहिँ त्यो चित्र हुन्छ जस्तो लाग्दैन। किनभने धेरै कुराहरू उनीहरूलाई पनि नेपालीहरू, यो चाहिँ सरकार मात्रै होइन, सरकारकालाई केहीलाई चाहिँ चित्त बुझाउला, जनरल पब्लिक चाहिँ यसको बारेमा एकदमै कडा रूपमा प्रतिरोधमा छ भन्ने उनीहरूले बुझेका छन्। त्यसकारण यो जुन चाहिँ अहिले लिएको जुन सम्झौताका दफाहरू छन् नि, त्यो दफाहरू सबैमा उनीहरूले संशोधन गर्न चाहने हिसाबले जान्छन् भन्ने मात्रै
यसलाई एक्सेप्ट गर्ने। हामीले चाहिँ एमसीसी राष्ट्रघाती हो एक्सेप्ट नगर्ने भन्ने एउटा किसिमले भन्न सकिन्छ। अर्को किसिमले के भन्न सकिन्छ भने हामीले डेभलपमेन्टको लागि, गरिबी निवारणको लागि, डेमोक्रेसी गभर्नेन्सको लागि लोन लिने नै हो। तर यो राजनैतिक र राष्ट्रिय खास गरी राष्ट्रियताको कष्टमा चाहिँ हामीले लिँदैनौँ। हाम्रो संविधानको सुप्रिमेसीमा घात हुने गरी लिँदैनौँ। त्यही भनेर जाने हो भने यो चाहिँ कुरो उही नै हो। तर हामीले मैले फेरि पनि के जोड दिन चाहेँ भने धेरैवटा डेभलपमेन्ट एसिस्टेन्सहरूको कुरा जुन चाहिँ केही समय ब्लक हुनसक्छ, पीताम्बर सरले चाहिँ त्यस्तो होइन होला है भनेर भन्नुभयो। सरी है, यहाँ आवाज आयो। त्यसमा अझै पनि के हो भने जस्तो कि युएसएडको अब सहयोग लिने कि नलिने, अर्कोतिरको त त्यो ओपिआइसीको त हामीले त्यति लिएका छैनौँ। त्यस्तै यो एउटा रियालिटी के हो भने दुई ध्रुवमा अब मल्टी ध्रुवमा चाहिँ यो विश्व राजनीति केन्द्रित छ होइन। हामीले यो व्यवहारिकता र वास्तविकतालाई पनि बिर्सेर कुरा गर्नु पनि व्यवहारिक हुँदैन। त्यसकारण चाहिँ के हो भने गिभन कन्स्टेन्टभित्र हामीले यो कुरालाई कसरी हाम्रो हित संरक्षण गर्ने गरी अप्टिमाइज गर्ने गरी लिन सक्छौँ भन्नेतिर हामी जानुपर्छ। यो अहिले त्यसो गऱ्यौँ भने यो आउने डेभलपमेन्ट एसिस्टेन्सहरूलाई निगेट गर्ने नभएर अब आगामी दिनकाहरूलाई पनि यही फर्मेटमा, यही फ्रेमवर्कमा जानुपर्छ भनेर गर्नुपर्ने हो। अझ मैले त के देखेको छु भने अहिले एमसीसीको सम्झौताको बारेमा जति डिटेलमा चिरफार गरिएको छ, यस अगाडिका हाम्रो सम्झौता र लिएका चाहिँ सहयोगहरूको चिरफार गर्ने हो नि योभन्दा पनि अझ घातक हुन सक्छन्। यो संसदमा पास गर्ने भन्ने मात्रै अहिले आएको नौलो कुरा भयो। त्योभन्दा बाहेक अगाडिका चाहिँ यति धेरै यो चाहिँ हाम्रो हितभन्दा बाहिरका, हाम्रो हित नहुने, उनीहरूको स्वार्थपूर्ति हुने लगायतका धेरै कुराहरू छन्। मैले यति भने धन्यवाद। धन्यवाद। सूर्यराज आचार्यजीलाई उहाँले मिनबहादुरजीले राख्नुभएको कुरामा तपाईँको कस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? अनि महेशजीको कुरामा पनि रेस्पोन्ड गर्नुको लागि परिवर्तन गर्छु। यो समय चाहिँ एकदम लिमिटेड छ, 3 मिनटमा गर्नु होला। हजुर, यो मलाई यो खास गरी यसको विरोध नगर्नु, यसको आलोचना गर्ने पक्षको एकदमै कमजोर आलोचना छ। यसको के छ भने यसको पैरवी गर्नेहरूलाई आन्तरिक सूचना पनि छ, इनसाइडर इन्फर्मेसन पनि छ। जति रेल रोडिङ त्यसमा गरिएका के भन्छ देखिएका नदेखिएका पक्षको पनि डिटेल इन्फर्मेसन छ। तर यसको आलोचना गर्नेको एकदम सतही छ हेर्नु, फ्रेङ्कली स्पिकिङ। जस्तो यही भन्नुहोस्, आइपिएस कुनै मुद्दै होइन। यो त हरेक फरेन एडको यस्तो कुराहरू उनीहरूको नेसनल सेक्युरिटीको अङ्ग हो। मैले धेरै ठाउँमा प्रतिप्रश्न गरेको छु। यही कम्प्याक्टको सम्झौता, ल भारत त आइपिएसको त पार्टनरै कन्ट्री हो नि, भारत त घोषित। तर यो कम्प्याक्ट जस्तै $500 million इज अ बिग मनी इभन फर इन्डिया। $100-150 million को उसले वर्ल्ड ब्याङ्कबाट लोन लिइरहेछ। तर यो सम्झौता भारतको अर्थ मन्त्रालयमा त्यहाँ एमसीसीको कुनै मान्छेले दर्ता गर्न गयो भने झ्यालबाट बाहिर फाकेर हकारेर पठाइदिन्छ उनीहरूले। त्यो किनभने जस्तो भन्नुहोस्, मैले धेरै ठाउँमा उठाएको छु, यो दफा एमसीसी 1 को दफा 607 लागू हुन्छ। त्यसमा के छ, तपाईँ एनजिओ आइएनजिओको नियमीकरण गर्नु पर्यो भने एमसीसी को ध्यानाकर्षण हुन्छ भन्ने छ। निजीकरण गर्नु पर्यो भने घानामा ट्रान्समिसन लाइनकै हो। निजीकरण गर्नेमा एमसीसीले के भन्यो भने 80% स्टक चाहिने त्यो पनि मल्टिनेसनल कम्पनीहरूको हुने गरी गर भन्यो। घाना सरकारले होइन 49 विदेशीको 51 हामी गभर्मेन्टको राख्छौँ भन्दा उसले विथड्र गर्यो। अब विथड्र गर्ने अघि डाक्टर मास्केले भन्नुभयो टर्मिनेसनको कुरो। अब केही साथीहरूले भन्नुहुन्छ 30 दिनमा चाहिँ यो टर्मिनेट गर्न सक्छौँ भन्ने। नेपाल बचारो कन्ट्री सक्छ? अहिले जुन विन्डो हामीलाई थाहा छ होइन। अब एउटा भ्रम के फैलाएको छ भने अब अघि जुन कुरा आयो पार्लियामेन्टमा लग्ने, हाम्रो डाक्टर श्रेष्ठ, डाक्टर मिनबहादुर श्रेष्ठले भन्नुभयो यो 2019 को उत्तिकै 17 को उत्तिकै घातक छ। अब मूल कुरा के हो भने अर्को हामी यसको आलोचना गर्नेहरू अल्मलिएको कुरा, मैले धेरै यसको क्रिटिसाइज गर्ने साथीहरूको के पढ्छु भने होइन यो अन्तर्राष्ट्रिय सम्झौता विकासकोमा किन जानु पर्यो भन्ने त्यो गलत आलोचना हो। हरेक हाम्रो महानिर्देशकले हरेकले सही गरेको सम्झौता भियना कन्भेन्सन लागू हुन्छ। अहिलेको तपाईको थानकोट टनेलको जाइकाको त उसमा पनि भियना कन्भेन्सन लागू हुन्छ। सन्धि ऐनको दफा 6 अनुसार नेपाल सरकारले सही गरेको हरेक द्विपक्षीय बहुपक्षीय सम्झौतामा भियना कन्भेन्सन लागू हुन्छ। त्यो अन्तर्राष्ट्रिय सम्झौता हो। मूल कुरो के हो भने त्यो अन्तर्राष्ट्रिय सम्झौता हुने सम्झौताको कन्टेन्ट के हो, इम्पोर्टेन्ट त्यो
तपाईँको यहाँ सिन्धुली रोडमा जाइकासँग गरेको त्यो पनि अन्तर्राष्ट्रिय सम्झौता लागू हुन्छ त्यसमा। अहिले पनि जति छन् वर्ल्ड ब्याङ्क एडिबीको सबै र अघि डाक्टर श्रेष्ठले भन्नुभएको एउटा कुरामा मेरो टिप्पणी के हो भने बराबर एउटा भ्रम के फैलाइएको छ भने नेपाल सरकारले अरू दातासँग गरेका सम्झौताहरू योभन्दा कडा छन्। हो, कडा एउटा अर्थमा कडा छ। त्यो के हो भने एक्जिम ब्याङ्कको लोनमा भएका सम्झौता जस्तो भारतले दिने हुलाकी रोडको एक्जिम ब्याङ्कको लोन हो, चीनले दिएको पोखरा एयरपोर्ट एक्जिम ब्याङ्कको लोन हो। एक्सपोर्ट इम्पोर्ट ब्याङ्कको त्यो लोनकै बेसिक फिलोसफी के हुन्छ भने जुन देशसँग ट्रेड सरप्लस हुन्छ त्यो ट्रेड सरप्लसमा भएको पुँजीलाई त्यही देशसँग फर्काउने हो त्यसमा, र त्यसमा उनीहरूले आफ्नै ठेकदार आफ्नै सामान किन्नुपर्छ भन्ने शर्त हुन्छ। अब त्यो शर्त मान्नलाई हाम्रो कानुन बर्खिलापमा गएको होइन। सार्वजनिक खरिद ऐनको दफा 67ले त्यो दिएको छ। तपाईँ अब यो धेरै यहाँको पूर्व मन्त्रीहरूले जस्तो अघि जुन डाक्टर मिनित श्रेष्ठले भन्नुभएको कुराको उहाँको एउटा चाहिँ हामी स्पष्ट हुनुपर्ने कुरा के भने अरू सम्झौता योभन्दा घातक छन् भने त्यो गलत कुरा हो। ती घातक र नघातक भन्ने होइन। इम्पोर्टेन्ट कुरा के हो भने अरू आयोजनाका सम्झौताहरू हाम्रो कानुनभित्र छ कि छैन, ती हाम्रो कानुनको दायराभित्र भएको हुनाले पार्लियामेन्ट जान नपरेको। जस्तो तपाईँ आर्बिट्रेसन भयो, ठेक्कापट्टाको विवाद भयो भने सिङ्गापुरको कानुन लागू हुने भन्ने लेखिन्छ। त्यो हाम्रो 2054 मध्यस्थता सम्बन्धी कानुन सार्वजनिक खरिद ऐनले नै छुट दिएको छ। त्यसैले एउटा भ्रम के फैलाइएको छ भने यसमा कडा भएका रणनीतिक तहका, राजनीतिक स्वार्थका, राजनीतिक स्वायत्तताका शर्तहरू चाहिँ हामीले कडा भनेको हो। ती कुराहरू व्यापारिक स्वार्थ, तपाईँ ठेक्कापट्टाको करारको स्वार्थ नितान्त भिन्न प्रकृतिका हुन् र यसको पैरवी गर्नेहरूले एउटा के भ्रम फैलाएको अवस्था छ भने योभन्दा कडा चाहिँ छन् भन्ने जुन कुरा अहिले डाक्टर श्रेष्ठले पनि त्यही दोहोऱ्याउनु भयो। मेरो त्यसमा चाहिँ अलिक टिप्पणी छ, त्यो सही कुरा होइन। र मैले फेरि के भने टुङ्ग्याएँ भने यो आइपिएस भन्ने यो मुद्दा नै होइन, यो आइपिएस भन्दा धेरै माथिको हो, यो राजनीतिक हो। र हामीले के कुरा बुझ्नु पर्यो भने हाम्रो यो आउँदा एउटा घोषित रूपमा यसको पक्षमा उनीहरूले उहाँहरूले लेखै लेख्नु भएको छ। घोषित नेपाली काङ्ग्रेसको एउटा सेक्सनको एकदमै घोषित रूपमा के आएको छ भने अब नेपालले चीन र भारतलाई ठिकठाकमा राख्नको लागि हामीले अमेरिकालाई ठुलो फराकिलो भूराजनीति स्पेस दिनुपर्छ। तीनवटा टेको, अमेरिकाको टेको चाहिन्छ हामीलाई भन्ने छलफलमा आएको छ। हो, हाम्रो बहस अब त्यहाँ हुनु पर्यो। अनुदान यो आइपिएसको यो छोड्नु, यी गाउनु, यो आइपिएस हो कि होइन भन्ने आइपिएस भन्दा माथिको हो त्यसको। त्यसैले यसको हामीले जो यसको आलोचना गर्छौँ, मलाई लागेको के हो भने यो आलोचना गर्ने पनि हामी फितलो तर्क र एकदमै सुपरफिसियल तर्कमा हामी धेरै हल्ला खल्ला छ। जस्तो सुरुमा आउँदाखेरि चाहिँ यो अडिट हुने हो कि होइन, होइन यो के भन्छ बौद्धिक सम्पत्तिको कुरा त्यो इस्यु हो। आई डोन्ट नो इट। मैले लयरहरूसँग गर्दाखेरि पनि बौद्धिक सम्पत्तिको अब कसरी परिभाषित गर्न खोजेको भन्ने हामी बुझ्दैनौँ त्यो कानुनको, किनभने यो इन्टरनेसनल प्याटेन्ट राइटको ल नै पनि नयाँ छ, कुन कन्टेक्स्टमा हो भन्ने हाम्रो क्लियर छैनौँ। त्यसैले मैले के मात्र भन्न चाहेँ भने यो आलोचना गर्नेमा आएका कुराहरू पनि कतिपय कुराहरू आउटराइट रङ छन्, फ्याक्चुअल नै रङ होइन। जस्तो यो मिसाइल र सेना आउने भन्ने त होइन, किन चाहियो? तपाईँ सेनै नआइकन सेनाभन्दा बढी चाहिने हस्तक्षेप गर्ने मौका भएपछि सेना किन आउनु पर्यो, किन त्यो स्पेन्ड गर्नु पर्यो? त्यसैले मैले के मात्र भन्न खोजेँ भने यो हामीले आलोचना गर्दाखेरि पनि हामी जति भुइँसम्म पुगेर यसको सत्य तथ्य हुनेमा हाम्रो यो आलोचना गर्ने पक्षहरूको पनि कमजोरी देख्छु म। र त्यसले गर्दाखेरि यसको समर्थन गर्ने जुन चाहिँ एउटा कपट भ्रमको आधारमा समर्थन गर्नेलाई त्यसले एउटा स्पेस दिएको छ, ठाउँ दिएको छ। धन्यवाद। अब सहभागीहरूलाई फेरि पनि शरद बन्धुजीले हात उठाउनु भयो। नमस्कार साथीहरू, धन्यवाद श्यामजी। मेरो एकदमै छोटो कुरा भएको हुनाले मैले चाहिँ चाँडै नै हात उठाएको हो, किनभने अब यो यसको यदि प्राविधिक कुराहरू छ जुन कुरा चाहिँ मेरो विश्लेषणको हैसियतहरूभन्दा धेरै पर जस्तो मलाई लाग्छ। तर म एउटा कुरा यहाँ के राख्नु मलाई मन लाग्यो भने अब यसभन्दा अगाडिसम्म म चाहिँ के सोच्ने गर्थेँ भने यो सहयोगको, यो एमसिसीको चाहिँ एउटा चाहिँ आर्थिक र विकासको एउटा पाटो छ, एउटा राजनीतिको पाटो छ भन्ने कुराहरू एकदमै बढी सतही रूपमा चाहिँ सोच्थे जस्तो मलाई अहिले लागिरहेको छ।
र त्यतिखेर मेरो सोचाइ चाहिँ कस्तो हुन्थ्यो भने यदि यो राजनीतिक पाटोलाई चाहिँ हामीले टुङ्ग्याउन सक्यौँ र यसलाई चाहिँ कहीँ कतै चाहिँ पार लगाउन सक्यौँ भने यो चाहिँ आर्थिक पाटो चाहिँ हाम्रो हितमा हुन्छ भन्ने मेरो असाध्य अहिले आएर मलाई चाहिँ यति काँचो चाहिँ एउटा मैले चाहिँ त्यो इम्प्रेसन बोकेको रहेछु भन्ने मलाई लागिरहेको छ। र यो बिचमा हरिरोकाजीको चाहिँ त्यो लेख पढिसके पछाडि र मैले अलिकति समय लगाएर हरिरोकाजीले चाहिँ उल्लेख गर्नुभएका रेफरेन्सहरू पनि समय भ्याएसम्म ती रेफरेन्सहरू पनि मैले चाहिँ खोजेर अध्ययन गर्ने कोसिस गरिसके पछाडि र अहिलेको यो बहसमा विज्ञ साथीहरूको चाहिँ यो कुराहरू सुनिसके पछाडि मलाई चाहिँ लाग्न थालेको के छ भने यो एमसिसीको मुद्दामा आर्थिक र राजनीतिक पाटोलाई छुट्याउन सक्ने म कहीँ पनि केही पनि अब देख्न सकिरहेको छैन। त्यसकारण यो त कुनै न कुनै ढङ्गबाट जोडिन्छ र यसलाई स्वीकार गर्नु भनेको यो जति पनि अहिले हामीले कुराहरू गर्यौँ यो सबै चिजहरूलाई स्वीकार्नु नै मानिन्छ भन्ने मलाई लाग्छ। त्यसकारण म त सोझो अर्थमा म चाहिँ के भन्छु भने अब यहाँ सुधार्ने कहीँ कतै केही पनि ठाउँ छैन। यसलाई सुधारेर चाहिँ के अरे यसको आर्थिक पाटोको चाहिँ हामीले के अरे उपयोगिता चाहिँ लिउँ भन्ने चाहिँ म कहीँ कतै केही पनि ठाउँ देख्दिनँ। र जहाँसम्म सुधार्ने यसका सम्भावनाहरू म व्यक्तिगत रूपमा देखिरहेको छैन भने यसलाई नकार्नु सिवाय यसलाई अपोज गर्नु सिवाय र यसलाई चाहिँ रिजेक्ट गर्नु सिवाय चाहिँ म यतिखेर म आफ्नो ढङ्गबाट चाहिँ केही पनि देखिरहेको छैन। र हामी विकासका विरोधी होइनौँ भन्ने कुराहरू अब अहिले यो एमसिसीको पक्षधरहरूलाई व्याख्या गरिराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। यहाँ को अहिले यतिखेर 21औं शताब्दीमा चाहिँ को हुन सक्छ विकासका विरोधी हैन। तर विकासका चाहिँ विभिन्न डिरेक्टिभ्सहरू हुन्छ, विभिन्न प्याराडाइम्सहरू हुन्छ। हामी आफ्नो सोचबाट चाहिँ हामी पनि विकासका हिमायतीहरू नै हौँ। अरूले चाहिँ लान्छना लाउँदैमा त्यो सबै कुरा स्थापित हुन्छ भन्ने पनि त्यो मलाई त्यति चिन्ता पनि छ जस्तो गर्नुपर्छ जस्तो लाग्दैन। त्यसैले मलाई त के लाग्छ भने अब हामीले विकासको लागि अरू सम्भावनाहरूको खोजी चाहिँ गर्नुपर्छ र यो यहाँ सुधार्न सक्ने म केही सम्भावना देख्दिनँ। त्यसकारण यसको रिजेक्सन नै एउटा उपाय हो। र यो एमसिसीको यो बहस र एमसिसीकै मुद्दा चाहिँ सबभन्दा यसले हामीले दिएको फाइदा चाहिँ मैले अहिले के देखिरहेको छु भने यसको एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण फाइदा भनेको चाहिँ अब हामीलाई आउने दिनहरूमा र अहिलेसम्म भएका सम्झौताहरूलाई चाहिँ अब क्रिटिकली हेर्ने आँखा चाहिँ खोलिदिएको छ। यो चाहिँ एमसिसीको चाहिँ योगदान भन्ने म ठान्छु। यसबाहेक म अरू कुनै पनि कन्ट्रिब्युसन चाहिँ म ठान्दिनँ यसलाई। त्यसैले मेरो व्यक्तिगत रूपमा चाहिँ यसको रिजेक्सन नै हाम्रो लागि चाहिँ हितकर हुन्छ भन्ने चाहिँ राख्न चाहन्छु। धन्यवाद श्यामजी। धन्यवाद सरजी। हामीसँग अब 8 मिनट बाँकी छ। हामी श्यामजी म बोलौँ? हजुर हुन्छ। निन्दाइलाई म समय दिन्छु। म चाहिँ साहित्यको सामान्य विद्यार्थी हुँ। त्यसकारणले यसबारेमा धेरै गहन अध्ययन मेरो छैन र यहाँहरूले भनेको धेरै कुरोमा मेरो विरोध पनि छैन। तर म चाहिँ अलिकति अहिले शरदजीले भनेको कुरोमा चाहिँ अलिकति बढी सहमत भएको हुँ कि जस्तो लाग्यो। यो धेरै समय नलिनको निम्ति मैले यसो टिपेर ल्याएको छु। म टिपोट भन्छु। अमेरिकी राष्ट्रिय सुरक्षा दस्तावेजहरूमा उल्लेख भए अनुसार एमसिसी निर्विवाद रूपले अमेरिकी राष्ट्रिय सुरक्षा रणनीतिको हिस्सा हो। यो एसिया प्यासिफिक रणनीतिको अङ्ग हो भन्ने कुरोमा विवाद गरिरहनु पर्दैन। एमसिसी सम्झौता हस्ताक्षर गरेदेखि नै नेपाल अमेरिकाको एसिया प्यासिफिक सुरक्षाभित्र पर्दछ। यो नीति भारतको पक्षमा छ र सुस्पष्ट रूपले चीनको विरुद्ध छ र सबभन्दा बढी हाम्रो राष्ट्रिय हित विपरीत छ। यही पक्षमा हाम्रा नेताहरू चाहिँ गैर जिम्मेवार छन् भन्ने हामीलाई लाग्दछ। एमसिसीले विभिन्न किसिमले नेपालको सार्वभौमिकतालाई उल्लङ्घन गर्ने, उपेक्षा गर्ने र कमजोर बनाउने काम गर्छ। म यो बुदाहरू अहिले भन्न सकिँदैन 2 मिनटमा के भन्ने। एमसिसी विकासको अर्को परियोजना हुँदै होइन। यो विदेशी सहायताको नयाँ नमुना हो। यो नयाँ किसिमको अति खतरनाक साधन हो। यो सहायता निगमहरूको बहुपक्षीय एजेन्सीहरूको बढ्दो निगमीकरणको हिस्सा हो। यो नयाँ किसिमको सम्झौतामा त्यस्ता बुँदाहरू राखिएका छन् जसले अमेरिकी आपूर्तिकर्ताहरूको हितको पक्ष लिन्छन्। सरकारलाई दिने द्विपक्षीय सहयोगलाई निजीकरण गर्ने यो पुरै नयाँ स्तर हो।
अर्को सार्वजनिक हितहरू सरकारका आयामहरूलाई व्यवस्था गर्दै कर्पोरेटहरू वा व्यवसायीहरूको हातमा शक्ति केन्द्रित गर्ने दीर्घकालीन प्रक्रियाको हिस्सा हो। एमसीसीको कार्यसूची भनेकै नाफामूलक प्राकृतिक स्रोतहरू र क्षेत्रहरूमाथि र प्राकृतिक स्रोतहरूबाट अर्थ उपार्जन गर्न सकिने महत्त्वपूर्ण क्षेत्रमा नियन्त्रण जमाउनु हो। विश्व स्तरमा नै एमसीसीले साना किसानहरूको जग्गा र ऊर्जा क्षेत्रमा केन्द्रित हुने र तिनलाई हडप्ने काम गर्दै आएको देखिन्छ। अब जहाँसम्म यो संशोधनको कुरो छ, उहाँले यसमा संशोधन वा परिमार्जन गर्ने कुरा अर्थहीन छ। यसका हानिकारक पक्षहरूमा संशोधन गर्ने कुनै सम्भावना नै छैन। एमसीसी सम्बन्धी आफ्नो र सरकारको सार्वभौम अधिकार संसदले पारित गरेपछि सकिन्छ। त्यसकै लागि संसदबाट यसलाई पारित गर्न जोड दिइएको हो। एमसीसीको लाई रोक्ने एकमात्र उपाय संसदबाट यसलाई पारित गर्न नदिनु नै हो। धन्यवाद। धन्यवाद भाइ। अब प्रोफेसर ओम गुरुङलाई म 2 मिनेटको समय दिन्छु। अब समय हामीसँग ज्यादै थोरै मात्र बाँकी छ। मेरो धेरै कुरो पनि छैन है, किनभनेदेखि सबभन्दा पहिला म यहाँहरू सबै यो त्यसबारेमा लेख्ने लेखक हाम्रो हरिरोकाजी र प्यानलिस्टहरूले धन्यवाद दिन चाहन्छु। अब एमसीसीको बारेमा त्यसको चिरफारको बारेमा अब मैले फेरि चाहिँ दोहोऱ्याइराख्नुपर्छ भन्ने छैन, किनभनेदेखि धेरै चाहिँ विद्वान मित्रहरूले त्यसबारेमा स्पष्ट रूपमा आफ्नो अवधारणा राखिसक्नु भएको छ र केही चाहिँ तपाईँको पोइन्टहरू जस्तैलाई सुधार्न सकिन्छ कि सुधारेर चाहिँ तपाईँको अरू वैदेशिक सहयोग आउनेहरूलाई पनि केही चाहिँ तपाईँको हामीले भनौँ उनीहरूलाई चाहिँ केही लेसनहरू दिन सकिन्छ कि भन्ने कुरा पनि आए। ती कुरा मलाई चाहिँ तपाईँको अलि व्यर्थ जस्तो लाग्छ, किनभनेदेखि यो एमसीसी सुधारिन पनि सुधारिँदैन, किनभनेदेखि अमेरिकाको आफ्नै भनाइअनुसार पनि त्यहाँ कमा पनि चेन्ज गर्न पाइँदैन भन्ने खालले चाहिँ तपाईँको गइरहेछन्। अर्को कुरो चाहिँ नेपाल सरकारले त्यो सुधार्न पनि सक्दैन, त्यो फोकटिया कुरा मात्रै गरेर जनतालाई चाहिँ तपाईँको तर्साउने मात्रै, एक भ्रममा पार्ने मात्रै। अब एमसीसीको बारेमा म त आलोचना मात्रै गरिरहेको छैन, आफ्नो लेख रचनाहरूमा निरन्तर रूपमा सडकमा यसको विरोधमा यो खारेजी नै हुनुपर्छ भन्ने विरोधमा चाहिँ तपाईँको सडकमै पनि म चाहिँ हिँडिराखेको छु। अब यहाँ विद्वान मित्रहरूबाट यी कुराहरू सुन्दा ज्यादै नै हामीलाई खुसी लागेको छ र अलि उत्साह पनि भएको छ यसको चाहिँ खारेजीको विरोधमा। हरिरोकाजीले ती कुराहरूलाई पनि अलिकति पेपरमा यो जनस्तरबाट भएको प्रतिरोधको बारेमा थोरै चाहिँ थपेपछि नेपाली जनताले त्यो पढ्दाखेरि केही चाहिँ भइरहेको रहेछ है एमसीसीको बारेमा भन्ने कुरो पनि त्यहाँ चाहिँ हुन्थ्यो कि भन्ने मलाई चाहिँ तपाईँको एउटा चाहिँ लागिरहेछ, किनभने ती कुराहरू त्यहाँ कतै पढेको छैन। एमसीसीको बारेमा त्यहाँको चाहिँ चिरफार चाहिँ प्रशस्त भएको छ, तर त्यसको प्रतिरोधमा जनस्तरबाट भइरहेका चाहिँ जुन किसिमका विरोधका स्वरहरू छन्, आवाजहरू छन्, ती कुराहरू त्यहाँ कतै पढे जस्तो छैनन्। अब यो यहाँहरूले चाहिँ भनेको कुरोमा अहिले भर्खर निनुजीले थोरै राख्नुभयो कि यो एमसीसीको यो मरिमिरका नेपाली जनताबाट यत्रो हुँदैन चाहिँदैन भनेर यत्रो चाहिँ तपाईँको विरोधको आवाजहरू उठिरहँदा पनि मरि हत्या गरेर लागि परेर संसदबाटै पारित गराउन चाहिँ तपाईँको कहिले धम्काएर, कहिले फकाएर, कहिले चाहिँ तपाईँको तर्साएर भ्रममा पारेर किन लागेको छ भन्ने कुरोमा मैले चाहिँ मेरो दृष्टिकोणबाट 2वटा मुख्य चाहिँ तपाईँको उद्देश्यहरू अर्थात् स्वार्थहरू देख्छु। एउटा कुरो अघि चाहिँ पीताम्बर शर्माले भने जस्तो यो एमसीसँग जोडिएको भू राजनीति हो। यसले चाहिँ तपाईँको चीनको यो संसारभरि नै विशेष गरी चाहिँ तपाईँको यो साउथ एसियामा एसिया पेसिफिक रिजनमा बढेको जुन किसिमको एउटा प्रभाव हो त्यसलाई रोक्नको लागि अमेरिका मरिहत्या गरिराखेको छ र त्यो चाहिँ तपाईँको रोक्ने, त्यसलाई रोकेर चाहिँ तपाईँको त्यसको चाहिँ गतिविधिमा नियन्त्रण गर्ने, निगरानी गर्ने केन्द्र चाहिँ नेपाल उसले चाहिँ रोजेको। किनभने नेपाल अब हरेक दृष्टिकोणले, सामरिक दृष्टिकोणले, कूटनीतिक दृष्टिकोणले चीनको चाहिँ गतिविधि हेर्ने, निहाल्ने एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको एउटा स्थल हो। त्यसले गर्दाखेरि एमसीसी मरिहत्या गरेर चाहिँ नेपालबाट पारित गराउन चाहन्छ एउटा। अर्को एउटा कुरो नआएको कुरो के भनेदेखि यो एमसीसीले नेपालको यो प्राकृतिक स्रोतलाई पनि बडो आँखा गाडेको छ कि, किनभनेदेखि अब यी कुराहरू चाहिँ अलिकति सर्फेसियल रूपमा चाहिँ आएको छन्, त्यसको डिटेल अध्ययनहरू त भएको छैन। तर चाहिँ तपाईँको यहाँको जति पनि प्राकृतिक स्रोतहरू छ त्यसको दोहन गर्ने चाहिँ अमेरिकाको अर्को चाहिँ उद्देश्य हो, नाफा कमाउनु। त्यसैले उसले के भन्छ भनेदेखि एमसीसी कहिले चाहिँ तपाईँको यो डेभलपमेन्ट एड हो है, कहिले होइन, यो त चाहिँ तपाईँको इन्भेस्टमेन्ट हो भन्छ। यो डेभलपमेन्ट एड हुँदै होइन, यो इन्भेस्टमेन्ट नै हो र इन्भेस्टमेन्ट
जहाँसम्म चाहिँ तपाईँको कुरा आउँछ त्यो नाफासँग चाहिँ तपाईँको जोडिएको हुन्छ। नाफा भन्नसाथ चाहिँ तपाईँको त्यो भनौँ शोषणको चाहिँ कुरा हुन्छ, एक्सप्लोइटेसन। त्यस कारणले यी दुईटा कुराहरूसँग मुख्य चाहिँ उसको अरू पनि स्वार्थ होलान्, तर यो प्रत्यक्ष चाहिँ रूपमा देखिने यो चाहिँ भू राजनीतिसँग चीनको गतिविधिलाई रोक्ने, चीनको प्रभावलाई चाहिँ रोक्ने एउटा चाहिँ हो भनेदेखि अर्को चाहिँ तपाईँको यहाँ भएका प्राकृतिक स्रोतको दोहन गर्ने। त्यस कारणले गर्दाखेरि अहिले जुन निनुजीले अलिकति दर्शाउनु भएको थियो कि जति पनि एमसिसीको ट्रान्समिसनका लाइनहरू विस्तार गर्ने ठाउँहरू छन् ती सबै चाहिँ तपाईँको गरिब किसान जनजातिहरूको चाहिँ तपाईँको त्यो स्वामित्वमा रहेका भूमिहरू पर्छन्। त्यसको अधिग्रहण गर्ने, त्यो अधिग्रहण गरेपछि त्यो जति अधिग्रहण गरिन्छ ती त्यहाँका चाहिँ तपाईँको चाहिँ वन जङ्गल ती जग्गा जमिन सबै एमसिसीको चाहिँ तपाईँको स्वामित्वमा रहन्छ। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ पनि हामीले चाहिँ तपाईँको एकदम ख्याल राख्नुपर्छ र एमसिसीका चाहिँ तपाईँको यो अध्ययन गर्ने त्यसका चाहिँ क्रिटिक गर्नेहरूले यी कुरालाई पनि राख्दाखेरि अझै चाहिँ तपाईँको स्पष्ट रूपमा जनताले पनि बुझ्ने हुन्छन् भन्ने कुरो मलाई चाहिँ तपाईँको एउटा सुझावको रूपमा राख्न चाहन्छु। धन्यवाद। धन्यवाद ओमजी। अब हाम्रो हजुर रत्न संसारजी के कुरा राख्नु खोज्दै हुनुहुन्छ? तपाईँको माइक्रोफोन। श्यामजीले जुन 9 करोड हो कि 16 करोड भन्नुभयो नि, यो 48 अर्ब रुपियाँलाई 315 ले भाग गर्नु हो भने तपाईँको 15 करोड 23 लाख रुपियाँ चान्चुन आउँछ। त्यहाँ त्यो सब स्टेसनको पैसा पनि छ त्यहाँ। अब यो प्रसारण लाइन जुन प्राधिकरणले बनायो नि ढल्केपुरबाट भित्तामोडसम्म, त्यो सब स्टेसन समेतको हो। जुन 4 करोड त्यहाँ प्रति किलोमिटर भने हो त्यो सब स्टेसन समेत हो। त्यस कारण प्रसारण लाइन भनेको सबै टोटल प्याकेज हुन्छ, सब स्टेसनको छुट्टै भन्ने हुन्न। यो $40 करोड पूर्ण पूर्वाधारको लागि हो। त्यसैले यसको कस्ट चाहिँ प्राधिकरणले 4 करोडभन्दा कममा गरेको थियो। यो चाहिँ तपाईँको 15 करोड 23 लाख पर्दा आउँछ। अनि अघि रामराजजीले मलाई धेरै मनपर्ने कुरा गर्नु, मलाई अरू धेरै भन्नु छैन। यो नेपालले चाहिँ कहिल्यै पनि जुन औद्योगिक स्तरको बिजुली नेपालको कुनै काप्चामा पुर्याएर नेपालमा औद्योगिकरण गर्नेतिर हेरेन। अहिले गत वर्ष मैले हिसाब गरेँ, गत वर्ष प्रति व्यक्ति खपत 244 युनिट थियो। अब हामी निकासी गर्दैछौँ भारतमा जहाँ 1181 युनिट छ। अब भारतको समकक्षमा हामी पुग्न नै पनि हामीलाई 7000 मेगावाट, यो रफ हिसाब हो फेरि, 7000 मेगावाट चाहिन्छ 50% एक्सिडेन्समा गर्नुभयो भने। त्यसले गर्दाखेरि हामीले रामराजजीले भनेको छ हामीले देशको कुनै काप्चामा औद्योगिक स्तरको गुलु बाल्ने होइन, टिभी हेर्ने, रेडियो सुन्ने होइन, मोबाइल चार्ज गर्ने होइन, उद्योग स्थापना गर्ने स्तरको गुणस्तरको 400 केबीको पूर्व पश्चिम राजमार्गमा बनाउनुहोस् अनि 220 केबीको उत्तर दक्षिण बनाउनुहोस्। त्यसरी पूर्वाधार सिर्जना गरेको देशमा साँच्चै औद्योगिकरण हुन्छ, रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, व्यापार घाटा घट्छ, शोधन घाटा घट्छ। त्यो त त्यता बाटो हामी जाँदै गएन। त्यसैले यो त निकासी नै निर्विकल्प, जुन मैले भनेर रामजी त्यो बाँकी प्रयोग गर्नु भएन, त्यो नै हो। यो मोनोसोनी ट्र्याकमा पार्नलाई यो प्रसारण लाइन बनाउन लाग्यो। हामीले चाहिँ हाम्रो देशभित्र अधिकतम खपत हुने गरी पूर्वाधार बनाउनु पर्छ। अनि त्यहाँ खपत हुन नसकेको कोट अनकोट खेर जाने बिजुली निकासी गर्ने सोच्नुपर्छ। अब यहाँ त खेर जाने भनेको छ, तर नेपालमा खेर जाने भनिएको बिजुली उपयोग गराउन न नीतिगत पूर्वाधार छ, न भौतिक पूर्वाधार, न वित्तीय पूर्वाधार छ। पहिला त्यो बनाऊँ न। त्यो बनाएको छैन, खालि खेर गयो भनेको छ, तिनको भातले बेचेको छ। त्यो होल दर्शन फिलोसफी नै गलत भयो। यसको आर्थिक पाटो नै अलग छुट्टै छ, जुन आज पब्लिस भएको मेरो लेखमा मैले लेखाएको छु। त्यसैले यसको अब कानुनी समाजले पाटो छुट्टै भयो। आर्थिक पाटोको हिसाबले पनि यो मोनोसोनी ट्र्याकमा फस्ने गरेर हामीले पूर्वाधार अहिले बनाउने होइन। हामीलाई चाहिएको 7वटा प्रान्तमा कुनै काप्चामा औद्योगिक स्तरको कमसेकम 132 केबीको भयो भने बल्ल उद्योग चल्छ। तपाईँको 11 केबीको 1100 भोल्टको 11 केबीको पुग्दैन। त्यसैले यो नेपालले यदि यो लिने हो भने नेपालभित्र औद्योगिक गुणस्तरको बिजुली उपलब्ध गराउने पूर्वाधार निर्माण गर्नलाई लिनुपर्छ भन्ने नै मेरो धारणा हो। धन्यवाद। धन्यवाद। अब बोल्ने मित्रहरूको बोलाइसकियो। आजको जुन छलफल जो भयो असाध्यै महत्त्वपूर्ण छलफल भयो भन्ने मलाई लाग्छ।
विभिन्न आयामबाट विभिन्न कोणबाट एमसीसीलाई पर्खेल्ने काम आजको यो बहसमा भयो। कतिपय अहिलेसम्म आँखा नगएका कुराहरूमा पनि आँखा गए, कतिपय अहिलेसम्म आँखा गएका कोणहरूमा पनि अर्को ढङ्गबाट यसलाई प्रश्नको उठाउने कुराहरू भयो। अब यसलाई संशोधन गरेर पो हुन्छ कि भन्ने कोणबाट पनि विचारहरू आए। होइन, यो संशोधन गरेर हुने कुरा होइन, त्योभन्दा धेरै माथिको कुरा हो। यो चाहिँ इन्डो पेसिफिक रणनीतिको मात्रको पनि कुरा होइन, त्योभन्दा पनि माथिको कुरा हो। यो अमेरिकन स्ट्राटेजी अन्तर्गतकै कुरा हो यो भन्ने कुराहरू पनि आज यहाँ आए। र अनि यो यसको जुन न्यारेटिभ जो अहिले यो सहायता आएन भने हामी स्वाहा हुन्छौँ भन्ने न्यारेटिभ छ, त्यो न्यारेटिभको हामीले सच्याउनु पर्ने हो कि यो अहिलेको टोटल नेपालको अर्थतन्त्रमा यो सहायता त्यति ठुलो होइन। त्यसकारणले यसलाई लिने कि नलिने भनेर भन्ने, नेपाललाई फाइदा गर्छ कि गर्दैन भनेर भन्ने कोणबाट यसलाई हेर्नुपर्छ। गर्छ भनेर भने लिनुपर्छ, गर्दैन भने लिनुहुन्न भनेर भन्ने कोणबाट पनि आज कुराहरू आए। त्यसकारणले धेरै महत्त्वपूर्ण हिसाबले एमसीसीले पर्खेल्ने कुरा भयो। एमसीसी सम्बन्धमा जे जति हामीले आलोचना गरिराखेका छौँ त्यो आलोचना पनि फ्याक्ट बेस्ड आलोचना हुनुपर्छ है। हामीहरूले नभएका आलोचनाहरू गरेर फेरि हाम्रो आलोचना नै फितलो हुन्छ भन्ने कुरा पनि आजको छलफलको एउटा महत्त्वपूर्ण बुदाको रूपमा आएको म देख्छु। अब छलफल यो छलफलले मलाई लाग्छ कि हरिरोकाजीले लेख्नु भएको लेखलाई अझै इनरिच बनाउनको लागि र एमसीसी बारेको बुझाइलाई अझै समृद्ध बनाउनको लागि सहयोग गर्यो होला भन्ने लाग्छ। अब एमसीसी सम्बन्धमा यो एमसी नेपाललाई जुन ढङ्गले स्वायत्तता दिने कुरा गरिएको छ त्यो स्वायत्तता कति घातक छ र त्यो सरकारलाई नै नटेर्ने ढङ्गले सरकार भन्दा पनि माथि आउने ढङ्गले त्यसलाई जुन ढङ्गले दिएको छ त्यो ज्यादै खतरनाक हो भन्ने कुरा पनि आजको छलफलमा आएको छ। मलाई लाग्छ कि यो एमसीसी सम्बन्धमा यो छलफलले एमसीसी सम्बन्धी हाम्रो जुन डिबेट चलिरहेको छ त्यो डिबेटलाई नि एउटा उचाइमा पुर्याउनको लागि मद्दत गर्यो होला भनेर भन्न ठान्छु। अब यसलाई प्रकाशित गरेर यसलाई उतार गरेर अनि पत्रिकामा प्रकाशित गर्ने र अनलाइनमा पनि प्रकाशित गर्ने जुन जमरको वामपन्थले गर्न लागेको छ त्यस पछाडि यो आजको छलफल कति महत्त्वपूर्ण भएछ भन्ने कुरा त्यतिखेर जनस्पर्शसँग देखिएला। अब आजको यो छलफल फेरि पनि सबैले ध्यानपूर्वक यति धेरै समय दिएर जुन ढङ्गले सहभागी हुनुभयो सबै सहभागीहरूलाई म वामपन्थ पत्रिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वामपन्थ पत्रिकाको प्रधान सम्पादक महेश बास्केजी हुनुहुन्छ, उहाँलाई थोरै अन्तमा के कुरा राख्ने कुरा छ कि भनेर पनि म चाहिँ भन्न चाहन्छु। महेश बास्केजी। धन्यवाद श्यामजी। अब यो आजको यो जुन हामीले एउटा हतारै जस्तो किसिमले सोचेर यो अत्यन्तै महत्त्वपूर्ण विषयमा अत्यन्तै समयको पाबन्दी राखेर एउटा कार्यक्रम गरौँ भन्ने खालको आँट गरिएको थियो, त्यो धेरै सफलता साथै सम्पन्न भएको मलाई फिल भएको छ। त्यसको लागि हाम्रो मोडरेटर श्यामजी, प्यानलिस्टहरू, प्रेजेन्टरहरू, पार्टिसिपेन्ट्सहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने यो इन्सिडेन्टली हामीले त्यस्तो योजना बनाएको त अनि तर पहिलो अन्तर्क्रिया कार्यक्रम पनि भएछ वामपन्थ द लेफ्टको। यो बाहिर आइसकिसकेपछि यो पहिलो कार्यक्रम भयो र यो कार्यक्रमको पछाडिको एउटा अर्जेन्सी चाहिँ एमसीसीको जुन डिबेट अब पार्लियामेन्टमा चल्नेवाला छ त्यो डिबेटलाई चाहिँ अब यहाँहरू जस्तो यस विषयका विज्ञता राख्नु भएको विभिन्न कोणबाट, जस्तै यसको सार्वभौमिकताको प्रश्नबाट भएको छ, त्यसलाई चाहिँ अमेरिकाको नेसनल सेक्युरिटीको कुरा यो खालि इन्डो पेसिफिक मात्रै होइन, त्यसपछि यसका इकोनोमिक आस्पेक्टहरू, यसको कस्ट बेनिफिटहरू, यसको आफ्नै अब त्यहाँबाट उत्पादन भएको कुराहरू पनि देशभित्र कन्जम्सन गर्ने हो कि अर्को देशमा चाहिँ नहर खने जस्तो चाहिँ उनीहरूलाई हाम्रो रिसोर्सेसहरू हामीले हाम्रो श्रमले उत्पादन गरेका कुराहरू चाहिँ त्यता सजिलो बनाइदिने खालको कुराहरू गर्ने, यी सबै विविध पक्षमा आज छलफल भएको छ।
र त्यसले चाहिँ मलाई के लाग्दछ भने अनि अन्ततोगत फेरि हामी सबै मोरलेस एउटै ठाउँमा पनि पुग्यौँ जस्तो लाग्यो कि यो कति नेपालको लागि अहितकर छ र त्यसैले यो यसलाई रिजेक्ट नै गर्नु बेस हुन्छ भन्ने खालको कुराहरू पनि यहाँ एकदम स्ट्रङली आएको छ किनकि यसका शर्तहरू यसले जुन दर्शाएका छन् त्यो कमा र पूर्णविराम पनि चेन्ज नहुने गरी किसिमले हामीले जति छलफलहरू गऱ्यौँ त्यो कुनै यिनीहरूले चेन्ज गर्ला भन्ने आश गरेर पनि भएको होइन। यो छलफल चाहिँ के हो भने यस्ता यस्ता कुराहरू यहाँभित्र छन् जसले नै के देखाउँछ भन्दाखेरि भने यो त्यसले नै यसलाई इन्भ्यालिड गर्छ। यो किन यो नेपालको लागि चाहिँ ठिक छैन भन्ने कुरा देखाउँछ भन्ने किसिमले नै आज बढी छलफल भएको। यो कुनै यसबाट हामीले अहिले छलफल गरेको कुरा उनीहरूले संशोधन गरेर नयाँ कुरा दिन्छन् जस्तो आशाले यो पटक्कै गरिएको होइन। त्यो त्यस्तो किसिम गरेको भए त यसरी ल्याउने र उनीहरूको व्यवहार पनि त्यस्तो हुने नै थिएन। आज हाम्रो एउटा धेरै राम्रो ठोस पाइला अन्तर्क्रियातर्फ चलाएको छ। यसले एउटा निरन्तरताहरू पाओस्, यस्तो मुद्दाहरूमा चाहिँ हामी फेरि पनि बसेर त्यस क्षेत्रका विज्ञ साथीहरूसँग अन्तर्क्रियाहरू गर्न पाऊँ। किनभने यो जुन एकाडेमिक म्यागजिन हामीले निकाल्ने जमर्को किन गरेको भने हामीलाई के लाग्यो भने के आउने यो 3-4-5 वर्ष मेबी 10 इयर्स नेपालको लागि चाहिँ धेरै कठिन समय हुन सक्छ जस्तो लागिरहेको छ विभिन्न जियो पोलिटिकल सिचुएसनहरूले गर्दाखेरि र हाम्रो इन्टरनल पोलिटिकल स्ट्रेन्थको विकनेसले गर्दाखेरि यो दुईटा कुरा सँगसँगै अगाडि आइरहेको हुनाले चाहिँ अनि त्यो बेलामा अलि यो इन्टेलेक्चुअल एबिलिटी भएका साथीहरूले आफ्नो त्यो त्यसको चाहिँ प्रयोग गरेर त्यस्तो किसिमको हस्तक्षेपहरू गर्न सक्यो भने केही कन्ट्रिब्युसन हुन सक्छ कि मिटिगेट गर्नलाई भन्ने पनि हो। त्यसैले हामीहरू सम्पर्कहरूमै बसौँ र यहाँहरूलाई चाहिँ आफ्नो विषयमा लागेको लेखहरू त्यसमा चाहिँ छाप्ने ठाउँहरू पनि हुन्छ होइन। त्यसलाई यो सबै कुरामा अहिले नै मौका छोपेर यहाँको अनुरोध पनि गर्न खोजेको हो। र यति भन्दै मैले आफ्नो कुरा र फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, नमस्कार।